हजुर नमस्कार, सुन्दै हुनुहुन्छ पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम शिक्षा र सरोकार। म छु कार्यक्रम प्रस्तुता विनिता श्रेष्ठ। हरेक हप्ताको शनिबार 8 देखि 9 बजेसम्म हामी तपाईहरूको माझमा यस कार्यक्रमलाई लिएर आउने गर्दछौं। यस कार्यक्रममा हामीले शिक्षा जगतमा भएका समय सान्दर्भिक विषयवस्तुको उठान र विद्यालय तहमा देखिएका अथवा शिक्षा क्षेत्रमा जति पनि समस्या चुनौतीहरू छन् ती समस्या र चुनौतीहरूसँग सम्बन्धित सरकारवालाहरूले के कसरी चाहिँ ती कुराहरूलाई समस्याहरूलाई चाहिँ समाधानका लागि के कसरी कार्यहरू गरिरहनु भएको छ, योजना के बनिरहेका छन् भन्ने विषयवस्तुमा हामी कुराकानी गर्ने गर्दछौं। र तपाईहरूले यस कार्यक्रमलाई रेडियो साहिनोको पेजमा पनि तपाईहरूले प्रत्यक्ष रूपमा लाइभ हेर्न सक्नुहुनेछ भने रेडियो साहिनो 89.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ भने भोलि 11 बजे पनि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले शिक्षासँग सम्बन्धित व्यक्तित्व जो आबद्ध हुनुहुन्छ माथिल्लो निकायदेखि स्थानीय निकायसम्म जो चाहिँ शिक्षा क्षेत्रलाई हेरेर बसिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ, उहाँहरूलाई निम्त्याउने गर्दछौं। हाम्रो अतिथिका रूपमा उहाँहरू आउने गर्नुहुन्छ र आजको यस बसाइमा हामीले करिकुलम डिपार्टमेन्ट अर्थात् पाठ्यक्रम क्षेत्रमा कार्य गर्ने अतिथिलाई निम्त्याएका छौं। हामी सम्पूर्णलाई थाहा भएको कुरा हो, करिकुलम भन्ने बित्तिकै एउटा सिकाइको योजना हो। हामीले चाहिँ यसमा विषयवस्तुको एउटा संगठन भनेर पनि हामीले यसलाई चाहिँ परिचय दिन सक्छौं। औपचारिक पनि हुन्छ र अनौपचारिक पनि हुन्छ। दुवै किसिमले चाहिँ एउटा सिकारुलाई चाहिँ सिकाउने र सम्पूर्ण एउटा निश्चित समयको लागि एउटा अवधिभरको लागि चाहिँ एउटा योजना बनाएर चाहिँ त्यो कार्यान्वयनका लागि ल्याउने अवधारणाहरू अथवा योजनाहरू चाहिँ पाठ्यक्रम हुन्। र यसै क्षेत्रमा चाहिँ अहिले काम गर्नुभए कि हाल अहिले चाहिँ यो हाम्रो पाठ्यक्रम विकास केन्द्र सिकाइ स्ट्यान्डर्ड मैले बुझिन म्याम। र हामीले आजको यस कार्यक्रममा हाल पाठ्यक्रम विकास केन्द्र पाठ्यक्रम अधिकृत स्वास्थ्य शारीरिक विशेषज्ञ भनौँ हामीले उहाँलाई चाहिँ परिचय दिने क्रममा उहाँलाई निम्त्याएका छौं र कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार म्याम, स्वागत छ कार्यक्रममा। धन्यवाद बहिनी। यो रेडियो साहिनोको कार्यक्रममा चाहिँ शैक्षिक कार्यक्रममा उपस्थित हुने अवसर दिनुभएकोमा यहाँलाई र सम्पूर्ण श्रोतागण दर्शकहरूलाई चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। र मैले जोडिहालेँ म्याम होइन। अब अहिले चाहिँ कार्यरत हाम्रो अधिकृतका रूपमा हुनुहुन्छ, स्वास्थ्य शारीरिक विशेषज्ञ पनि हुनुहुन्छ र म आफै पनि तपाईँको एउटा विद्यार्थी, मैले पनि पढेँ कि अब पूर्व शिक्षिका भनेर पनि हामी तपाईँलाई चिन्छौँ हामीले। त्यस कारणले गर्दा पनि अहिले झन् करिकुलम डिपार्टमा हुनुहुन्छ र हिजोका दिनमा जुन हामीले पढ्यौँ अथवा तपाईँले पढाउनु भयो पाठ्यक्रमका कुराहरू अथवा विषयवस्तुका कुराहरू र अहिले बदलिरहेको छ, नयाँ पाठ्यक्रमहरू आइरहेको छ। यस हिसाबले चाहिँ सुरुमै हामीले चाहिँ कुरा गरौँ बदलिदो पाठ्यक्रम किन ल्याइयो, के कारणले ल्याइयो र हिजोका दिनको पाठ्यक्रम र आजको दिनमा जुन ल्याइएको पाठ्यक्रममा के कस्तो विविधता छ अथवा एउटा समानता छ त्यो विषयमा थोरै प्रश्न पारिदिनु होला सुरुवातमा म्याम। धन्यवाद बहिनीलाई। हामीले अहिले विद्यालय तहमा अध्यापन गराइरहेको मौजुदा पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रम प्रारूप बमोजिम अहिले नयाँ रूपमा चाहिँ लागू हुन गइरहेको कार्यान्वयन हुन गइरहेको पाठ्यक्रमको कुरा चाहिँ यहाँले गर्न खोज्नु भएको छ। पाठ्यक्रम एउटा सिकाइको योजना हो, यहाँले भनिसक्नु भएको छ। एउटा यो गतिशील प्रक्रिया पनि हो। पाठ्यक्रम निर्माण, परिवर्तन, परिमार्जन र कार्यान्वयनको कुरा चाहिँ यो निरन्तर चलिरहने कुरा हो। पाठ्यक्रममा भएका कतिपय कुराहरूलाई चाहिँ समसामयिक रूपमा परिवर्तन गरेर अहिलेको जुन देश काल परिस्थिति छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश छ, बालबालिकाहरूको माग छ, बालबालिकाको सिकाइलाई चाहिँ जीवनोपयोगी बनाउने सन्दर्भमा यसमा भएका विषयवस्तुहरूलाई चाहिँ परिमार्जन गरी समय सापेक्ष रूपमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्देशित गरे बमोजिम अहिले हामी चाहिँ पाठ्यक्रमको कार्यान्वयनलाई चाहिँ चरणबद्ध रूपमा परीक्षण गर्ने, कार्यान्वयन गर्ने, परीक्षण गर्ने, कार्यान्वयन गर्ने चरणमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। पहिलाको पाठ्यक्रम भन्दा यो पाठ्यक्रमलाई चाहिँ जीवनोपयोगी सक्षमतामा आधारित बालबालिकाको सिकाइलाई चाहिँ अब ठोस टेवा पुर्याएर उनीहरूको जीवनमा चाहिँ परिवर्तन ल्याउने गरी पाठ्यक्रम निर्माण गर्ने प्रयास गरिएको छ। अब स्थानीय पाठ्यक्रमका अवधारणाहरू आएका छन् होइन, लागू गर्ने कुराहरू आएको छ र 80 सम्म
हामीले सुनेअनुसार भनौँ 80 सम्म चाहिँ सम्पूर्ण जुन मावि तह भनौँ +2 सम्मका सबै कक्षाहरूमा चाहिँ अहिलेको नयाँ पाठ्यक्रम लागू गर्ने भनेर चाहिँ निर्णय भएको छ, योजनाहरू तर्जुमा भइरहेको छ हैन, कार्यान्वयनमा लागू गराउने प्रयासहरू भइरहेको छ। र यसमा देखिएका समस्याहरू चुनौतीहरू के कस्ता थिए हिजोको दिनमा जब नयाँ पाठ्यक्रम निर्माण भयो, र त्यो प्रसङ्गलाई पनि हैन के कसरी चाहिँ त्यो नयाँ पाठ्यक्रमको अवधारणा ल्याइयो अथवा त्यो बनाउने क्रममा निर्माण गर्ने क्रममा के कस्ता समस्याहरू आएका थिए, त्यो विषयमा पनि प्रश्न पारिदिनु होला म्याम। हजुर, हामी राष्ट्रिय पाठ्यक्रम को कार्यान्वयनको क्रममा चाहिँ पाठ्यक्रम कार्यान्वयन योजना अनुसार चाहिँ 2076 सालमा कक्षा 1 को एकीकृत पाठ्यक्रम परीक्षण भई अहिले लागू भइरहेको अवस्था छ 77 सालबाट, र 77 सालमा 2, 3, 6 का पाठ्यक्रमहरू परीक्षण भइरहेका छन्, र 78 सालमा ती विषयहरू कार्यान्वयनमा जानेछन्, र 78 सालमा हामीले फेरि कक्षा 4, 7, 9 का पाठ्यक्रमलाई परीक्षण गर्ने, र 4, 7, 9 र 12 को पाठ्यक्रम चाहिँ कार्यान्वयनमा जाने। त्यसै गरी 79 सालमा चाहिँ कक्षा 5 को परीक्षण हुने, र 80 सालसम्ममा चाहिँ कक्षा 1 देखि 12 सम्मका विद्यालयको आधारभूत तह र माध्यमिक तहका सबै कक्षाहरूमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले मार्गनिर्देशन गरे बमोजिमका नयाँ पाठ्यक्रमहरू लागू हुने, र त पाठ्यक्रम अनुरूपका पाठ्य सामग्री विद्यालयमा आउने र त्यसको किसिमको चाहिँ प्रबोधीकरण गर्दै अगाडि बढ्ने कुराहरू छ। र यही सँगै यहाँले भने जस्तै स्थानीय पाठ्यक्रमलाई पनि अहिले स्थानीय तहलाई एउटा सेल्फ गभर्नेन्सको समयमा, स्वशासनको समयमा चाहिँ स्थानीय तहलाई चाहिँ एउटा अलिकति क्यापासिटी डेभलपमेन्ट गर्दै स्थानीय तहको माग र आवश्यकता अनुसारको पाठ्यक्रम बनाउने र त्यो पाठ्यक्रमलाई पनि सँगै लिएर जाने किसिमको चाहिँ खाका कार्यान्वयनमा भइरहेको छ। यी अभ्यासहरू पनि हामीले गरिरहेका छौँ, र चितवनमा पनि विभिन्न नगरपालिकाहरूले स्थानीय पाठ्यक्रमहरू बनाएर कार्यान्वयनको प्रयास पनि गरिरहनु भएको छ। अब नेपाल जस्तो विविधतामय देश हैन, विविध संस्कृति, भाषा र भौगोलिक हिसाबले पनि एकदमै विविधतामय नै छ। यस हिसाबले चाहिँ हिजोको दिनमा पनि आवश्यक थियो स्थानीय पाठ्यक्रम, तथापि यो लागू गर्नको लागि र यसको लागि होमवर्कहरू, गृह कार्यहरू पहिलेदेखि नै भएको भन्ने सुनिएको थियो, तथापि लागू चाहिँ ढिलो नै भयो र अझै हुने क्रममा नै छ। अब हुन्छ या हुँदैन, र सबै 77 वटा जिल्लामा हुने कुरा पनि सम्भव छ या छैन, यो विषय पनि एउटा प्रश्न चाहिँ हुन्छ म्याम। र यो जति पनि अब 77 वटा जिल्ला र स्थानीय फरक स्थानीय र प्रदेशहरूले चाहिँ तपाईहरुसँग गरिएको समन्वय हैन का कुराहरू के कस्तो छ, उहाँहरूले चाहिँ कसरी सहजीकरण गरेर चाहिँ अघि बढिरहनु भएको छ त? एकछिन पज गरेर त्यसलाई यो यहाँले चाहिँ जुन राष्ट्रिय पाठ्यक्रम प्रारूपको चाहिँ बमोजिम कक्षा 1 देखि 12 को पाठ्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा 77 वटा जिल्ला र सो अन्तर्गतका स्थानीय तहमा चाहिँ कसरी ओनरशिप हुन सक्छ, कसरी चाहिँ अपनत्व दिन सकिन्छ र त कार्यान्वयनलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराको चाहिँ यहाँले उठाउनु भएको छ। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप बमोजिम हामीले जुन पाठ्यक्रम कार्यान्वयन गर्न गइरहेका छौँ, यसमा सङ्घ, प्रदेश र स्थानीय तहका सम्पूर्ण शैक्षिक संस्था र सम्बद्ध प्रशासकीय निकायहरू बीच सहकार्य समन्वय हुँदै पाठ्यक्रम कार्यान्वयनको चरणमा अगाडि बढेको छ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम निर्माण गर्ने काम गर्दछ र पाठ्यक्रम प्रबोधीकरण गर्ने पनि काम गर्दछ, र सोका लागि आवश्यक पाठ्य सामग्रीहरू, शिक्षक निर्देशिका र पाठ्य पुस्तकहरू विकास गरिन्छ। अब यसलाई चाहिँ प्रबोधीकरण गर्ने क्रममा प्रदेश अन्तर्गत रहेका निर्देशनालयहरूले र शैक्षिक तालिम केन्द्रहरूले तालिमको संयोजन गर्ने, सहकार्य गर्ने, समन्वय गर्ने काम गर्नुहुन्छ भने स्थानीय तह अन्तर्गत रहेका शिक्षा समन्वय इकाइहरू र त्यसपछि मिस्टेक भएछ मिलाउँदा त्यो यसै गरी प्रत्येक जिल्लामा रहेका शिक्षा समन्वय इकाइहरू र स्थानीय तह अन्तर्गतका जुन महानगरपालिका, गाउँपालिकाका शिक्षा शाखाहरूले चाहिँ पाठ्यक्रमको प्रबोधीकरण गर्ने र विद्यालयमा चाहिँ त्यो पाठ्यक्रमलाई लानको लागि सहजीकरण गर्ने कुराहरू चाहिँ भइरहेका छन्, र सम्पूर्ण निकायहरूले चाहिँ एकदमै तदारुकताका साथ, हौसलाका साथ, सक्रियताका साथ नयाँ पाठ्यक्रम प्रबोधीकरणको कुरालाई चाहिँ यो हाम्रो कुरा हो भनेर चाहिँ लिइरहनु भएको छ। तथापि यो हाम्रो जुन कोभिडको ट्रान्जिसनले गर्दा र अन्य कुराहरूको ट्रान्जिसनले गर्दा हामीले समयमा प्रबोधीकरणहरू गराउन नसकेका, केही प्रशासकीय पक्षहरू मिलाउन नसकेका, पाठ्य पुस्तक तथा सामग्रीलाई समयमा लान सकेका कुराहरू चाहिँ छँदैछन्। यसका अलावा पनि हामीले सक्रियतापूर्वक सबै निकायहरू र सबै तहहरू मिलेर यो प्रयास गरिरहेका छौँ। र पाठ्यक्रमले चाहिँ यो विद्यालय सुधार तथा विद्यालय क्षेत्र विकासको यो
क्षेत्रमा चाहिँ के कस्ता कुराहरू चाहिँ सुधारको लागि के कस्ता कुराहरू ल्याएको छ, किनकि त्यो पनि एउटा मुख्य पाटो नै हो। विद्यालय र विषयवस्तुको यो टपिक हुन्छ नि, एउटा पाठ भन्दा पनि विषयवस्तु भन्दा पनि विद्यालय सुधार योजनाका पाठ्यक्रमहरू पनि लागू हुनुपर्नेछ। किन भन्दाखेरि झन् विद्यालयकै प्रशासनिक हिसाबले विद्यालय नै अघि बढ्न सकेन भने त्यहाँका पढाउने कुराहरू अनि नीतिगत कुराहरू योजनाका कुराहरू चाहिँ एकदमै पछि पर्दो रहेछ। यसको लागि के छ म्याम? विद्यालय क्षेत्र विकास क्षेत्र सुधार योजना चाहिँ हाम्रो एउटा राष्ट्रिय कार्यक्रम हो, जुन अन्तर्गत चाहिँ समग्र विद्यालय क्षेत्रलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसका के कस्ता योजनाहरू छन्, कार्यक्रमहरू छन्, अनुगमनको संयन्त्र कसरी रहने भन्ने कुराहरू त्यसमा आउँछन्। त्यस अन्तर्गतको पाटोबाट चाहिँ पाठ्यक्रम विकास केन्द्रले चाहिँ विद्यालय क्षेत्र विकासका लागि आवश्यक पर्ने जति पनि प्लानिङदेखि मोनिटरिङसम्मका कामहरू छन् तिनीहरू अन्तर्गत चाहिँ मोस्टली करिकुलम र त्यो सम्बद्ध सामग्रीहरू बनाउने र त्यो सामग्रीलाई चाहिँ समयमै सरकारवाला निकायहरूसम्म पुर्याउने काममा चाहिँ पाठ्यक्रम विकास केन्द्रले इसिडीका कार्यक्रम पाठ्यक्रम, आधारभूत तहका पाठ्यक्रम, माध्यमिक तहका पाठ्यक्रम, पाठ्यपुस्तक सामग्रीहरू चाहिँ बनाउने, प्रविधिकरण गर्ने, अडियो भिजुअल सामग्रीहरू बनाउने कुराहरूमा चाहिँ विशेष गरी पाठ्यक्रम विकास केन्द्र चाहिँ फोकस रहेको देखिन्छ। अब 77वटा जिल्लामा नै लागू गर्ने भन्ने कुराहरू त आयो होइन, कार्यान्वयनमा नआएका कुराहरू पनि छन्। जस्तै 1 देखि 3 सम्मका एकीकृत पाठ्यक्रमका कुराहरू जुन लागू भएको छ होइन, परीक्षण पश्चात जुन कार्यान्वयनमा आयो नि, त्यो पनि सबै जिल्लामा लागू भएको छैन। र एउटा के खालको अन्योलता मैले भेटेको अथवा हामीले यो तथ्याङ्कको आधारमा परीक्षणको आधारमा के भेट्यो भन्दाखेरि त्यहाँ चाहिँ त्यो पाठ्यक्रम भनेर भनियो शिक्षकहरू नै अन्यल हुनुहुन्छ। के पढाउने पाठ्यक्रम त निर्माण भयो र विषयवस्तुका कुराहरू हुन्छन् होइन, स्थानीय तहमा दिने कुराहरू त्यहाँ करिकुलममा सबै क्लियरली लेखिए तापनि दिने कुरामा शिक्षकले विद्यार्थीलाई पढाउने कुरामा चाहिँ अझ अन्यल हुनुहुन्छ। र यसमा चाहिँ एउटा शिक्षकको लागि चाहिँ एउटा के हुन सक्छ, उहाँले चाहिँ कसरी त्यो करिकुलमलाई फलो गर्ने अथवा कसरी चाहिँ त्यो करिकुलम अनुसार चाहिँ जाने त नि, किनकि 1 देखि 3 सम्म एउटै खालको करिकुलम चाहिँ फलो गरिरहनु भएको छ। यसमा पनि थोरै समस्या चाहिँ देखिएकै हो र यसको लागि के छ म्याम? जुन कक्षा 1, 2, 3 मा एकीकृत पाठ्यक्रम अनुसार पहिला भएको खण्डीकृत सिकाइलाई परिमार्जित गर्दै बच्चालाई जीवनोपयोगी तरिकाले केही विषयवस्तुका लोड भन्दा बच्चालाई नहुने विषयवस्तुहरू चाहिँ दिनुपर्छ, जीवनोपयोगी पाठ्यक्रम बनाउनुपर्छ भनेर केही कोर करिकुलम र सोसल साइन्सहरूलाई चाहिँ बहुविषयक ढाँचामा र अन्तर्विषयक ढाँचामा चाहिँ एकीकृत गरेर पाठ्यक्रम तयार गरियो। र त्यो पाठ्यक्रम तयार भएर पाठ्यक्रम भनेको एउटा नीतिगत डकुमेन्ट हो होइन, त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि चाहिँ त्यो काम गर्ने एक्टरहरूले चाहिँ त्यसलाई इम्प्लिमेन्टेसनसम्म लैजानु पर्ने हुन्छ। अनि एक्टरहरूलाई चाहिँ इनाबल गर्नु पर्यो, उहाँहरूलाई चाहिँ तालिम दिएर उहाँहरूलाई चाहिँ सक्षम बनाउनु पर्यो। यो पाटोमा चाहिँ अलिकति ग्याप देखिएको छ। पाठ्यक्रम विकास केन्द्रले प्रबोधिकरण गर्ने प्रदेश तहमा र स्थानीय तहसम्मको लागि चाहिँ प्रबोधिकरण गराउँदै लिएर जाने प्रयास गरेको छ। अब चाहिँ जुन हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ त्यो मार्फत र नेपालभरि रहेका तालिम केन्द्रहरू, शैक्षिक तालिम केन्द्रहरू र स्थानीय तहहरूले चाहिँ टिचर्स प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ मार्फत, टिपिटी ट्रेनिङ मार्फत चाहिँ टिचरहरूलाई चाहिँ इनाबल गर्नुहुन्छ, ओरिएन्ट गर्नुहुन्छ र यो समस्या चाहिँ सहजीकरण हुनेछ। अब अहिलेको समस्या चाहिँ के हुनसक्छ भने जुन विद्यालयमा प्रबोधिकरणको तालिमहरू पुगेका छन्, जुन शिक्षकहरू ओरिएन्ट हुनुभएको छ उहाँहरूमा त्यो समस्या छैन। अब जहाँ चाहिँ यो तालिमको पहुँच भएन, पुगेन, विभिन्न कारणले गर्दा व्यवस्थापन गर्न सकिएन, त्यसमा चुनौती छ। अब नेक्स्ट इयर चाहिँ कक्षा 2 र 3 को इम्प्लिमेन्टेसन हुने हुँदा अब यो वर्षभरिमा चाहिँ कम्तीमा नै 1, 2, 3 को पाठ्यक्रमलाई चाहिँ प्रबोधिकरण गर्ने र शिक्षकलाई चाहिँ ग्रेड टिचिङ मार्फत होइन, एउटा कक्षा शिक्षण मार्फत चाहिँ एउटै शिक्षकले ती सबै विषयहरूलाई एकीकृत रूपमा शिक्षण गराउने गरी उहाँहरूलाई चाहिँ हामीले सशक्तिकरण गर्न सक्यौँ भने यी समस्याहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ। यसमा चाहिँ स्थानीय तहको पनि एकदमै ठुलो भूमिका हुन्छ। स्थानीय तहले पनि अब शैक्षिक क्षेत्रमा विभिन्न किसिमको हामीले तालिम कार्यक्रम गरिरहेका हुन्छौँ। ती कुराहरूसँगै यसलाई पनि अलिकति फर्स्ट प्रायोरिटी दिएर, पहिलो प्राथमिकता दिएर अब समन्वय एकाइबाट कि आफ्नो नगरपालिकाबाट व्यवस्थापन हुन नसकेको तालिम छ भने यसलाई तुरुन्तै व्यवस्थापन गरेर कम्तीमा पनि एक आधारभूत 1, 2, 3 मा पढाउने शिक्षकलाई तुरुन्तै प्रबोधिकरण र क्षमता विकासका तालिम र कार्यक्रम गर्न सक्यौँ भने, सरकारवालालाई हामीले चाहिँ यसलाई एम्पावर गर्न सक्यौँ भने यसको इम्प्लिमेन्टेसनमा त्यति समस्या नआउन सक्छ। पूर्व जानकारी र पूर्व तालिम जुन कुरा गर्नुभयो त्यो पहिले नै हुनु पर्यो। त्यो स्कुलमा करिकुलम आयो र कसले पढाउने र कसरी पढाउने भन्ने नै भएन, किनकि जसको लागि बनाइयो र जुन एउटा उद्देश्यका साथ बनाइयो त्यसको नै एउटा
चाहिँ उद्देश्य पूर्ति नै भएन होइन, एउटा समस्या नै हो। त्यसको लागि जति सक्दो स्थानीय तहबाट नै यो पहल गर्ने कुराहरू पनि गर्नुभयो र लागू हुनेछ भन्ने पनि आश गरौँ। र अब 2 र 3 को कुराहरू गरौँ होइन। 1 देखि 3 को अहिले चलिरहेको छ, 2 र 3 2078 मा लागू हुने गरी अब न्यू इयर पश्चात हुने भयो। असारदेखि हाम्रो नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ र यसको लागि के छ योजना र कोभिडका समस्याहरू हिजोको यो 1 वर्ष जुन 77कै बीचमा आएका कुराहरू छन् होइन। 77 मा जुन गर्ने भनियो त्यो नै यो स्किप भइदिएको छ र फेरि 78 मा पनि यस्तै खालको समस्या र शिक्षा मन्त्रालय जुन हामीले मान्छौँ र त्यो मन्त्रालयको एउटा बदलिदो शिक्षा मन्त्री र सबै कुराहरू भनौँ न, जति पनि योजनाहरू बन्छन् एउटा योजना ल्यायो र फेरि व्यक्ति नै बदलिँदा चाहिँ अलिकति शिक्षामा समस्या हिजोका दिनदेखि नै देखिएको र फेरि यो कोभिडले गर्दा पनि समस्या आइरहेको र यो 78 मा लागू गर्ने जुन करिकुलम छ यसमा के कस्ता चुनौती तपाईँले देख्नुहुन्छ त अहिले? यसमा चाहिँ यस्तो हुन्छ, अब हाम्रो शैक्षिक प्रणाली भनेको एउटा सिस्टममा प्रणालीमा चल्ने कुरा हो होइन। यसमा चाहिँ केही राजनैतिक परिवर्तन हुनु अनि हाम्रो कर्मचारीहरूको ब्युरोक्राट्सहरूको पनि सरुवाहरू बढुवा हुनु, त्यसपछि राजनैतिक परिवर्तनबाट चाहिँ हाम्रो जुन भूमिकाहरू परिवर्तनमा आउनु, ती कुराहरू चाहिँ नियमित प्रक्रिया हुन् होइन, एउटा नियमित प्रक्रिया हो। यो प्रक्रिया भए तापनि हाम्रो जुन शैक्षिक रूपान्तरण र परिवर्तनको र काम छ जुन पाठ्यक्रम कार्यान्वयनको यो चाहिँ सिस्टममा चल्छ, व्यक्ति परिवर्तन भए तापनि यो काम रोकिँदैन। र 2077-78 को 78 मा जुन लागू हुन गइरहेको कक्षा 2-3-6 को पाठ्यक्रम छ, कक्षा 2 र 3-6 को यो 2-3-6 को पाठ्यक्रमको सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रबाट टट ट्रेनिङ, एमटट ट्रेनिङ, मास्टर्स टट ट्रेनिङ तालिम चाहिँ अनलाइन माध्यमबाट 77 जिल्लाका शिक्षा प्रतिनिधि र शिक्षकहरूको सहित सहभागितामा हामीले प्रबोधिकरण तालिम गरिसकेका छौँ। यो काम भइसकेका छ। अब स्थानीय तह र शिक्षा समन्वय एकाइको सहकार्यमा अब शैक्षिक सत्र सुरुवात नहुँदै यो तालिमलाई चाहिँ स्थानीय तहमा व्यवस्थापन गर्न जरुरी देखिन्छ। भनेपछि यो समस्या यो कोभिडको कारणले अथवा हाम्रो शिक्षा मन्त्रालयतर्फबाट चाहिँ बाधा अर्चन पाठ्यक्रम विकास केन्द्रलाई पर्दैन भन्ने कुराहरू पनि गर्नुभयो र तर पनि लागू गर्ने कुरामा त विद्यालय तहमा नै लागू हुन्छ होइन, विद्यालय तहमै त्यो पाठ्यक्रम त लागू हुने हो नि त। र त्यसले गर्दा किनकि मन्त्रालयबाट आउने सूचना र मन्त्रालयले दिने जुन सन्देशहरू हुन्छ, आदेशहरू हुन्छ, त्यसको परिपालन गर्ने क्रममा चाहिँ पाठ्यक्रमका योजनाहरू जुन बनाउनुहुन्छ आफ्नै तरिकाले वेबाट तपाईँहरूले गर्नुहुन्छ, त्यो कार्यान्वयन हुन चाहिँ अलिकति ढिलाइ भइरहेको छ पक्कै पनि र त्यसमा चाहिँ समस्या देखिएको नै हो म्याम। र अब 6 देखिका कुरा गर्नुभयो र म अब कन्टिन्यू अघि बढ्ने क्रममा चाहिँ हाम्रो कक्षा 11-12 जुन नयाँ पाठ्यक्रम लागू गरिएको छ होइन, परीक्षण पश्चात नै कार्यान्वयन भइरहेको होइन म्याम। र यो नेपाली, अङ्ग्रेजी र सामाजिक भन्ने यो 3वटा विषय छ र हाम्रो जीवनोपयोगी शिक्षा भनेर पनि अहिले हालियो। र यो किन महत्त्वका साथ भनौँ न हिजोको दिनमा चाहिँ नपढाइएको विषय अथवा विद्यालय तहसम्म जुन 10 कक्षासम्म हुन्थ्यो र जुन +2 मा पनि हालियो अहिले, यो के को लागि, कुन उद्देश्यको लागि हालियो, यसको पनि अलिकति प्रश्न पारिदिनु होला, भिजन प्रश्न पारिदिनु होला। यसमा चाहिँ के छ भने मैले बुझेको कुरा जुन हाम्रो माध्यमिक तहका बालबालिकाहरू छन् उहाँहरूले र हामी आफैले पनि कक्षा 9-10 सम्म मात्रै सामाजिक अध्ययनलाई अनिवार्य विषयको रूपमा पढ्दै आइएको थियो। अब सामाजिक अध्ययन कक्षा 11-12 मा अनिवार्य गर्दा अहिले विद्यालय तहको संरचना पनि परिवर्तन भएको छ। 9-12 को संरचना मावि अन्तर्गत पर्दछ र 9-12 का किशोर किशोरीहरूलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 मा र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा एकीकृत रूपमा चाहिँ लान खोजिएको छ। यो विषयले चाहिँ बालबालिकामा एउटा नागरिक सचेतना, सिभिक कन्सियसनेस, आफ्नो कर्तव्य र जिम्मेवारी बोध, आफ्नो राष्ट्रियता र भूगोल सम्बन्धीको जानकारी, आफ्नो जनसङ्ख्या, आफ्नो प्रदेशको बस्ती विकास व्यवस्थापन, त्यसको समसामयिक घटनाहरू र जीवन उपयोगी सिपहरू, समस्या समाधान गर्ने सिपहरू, त्यसपछि सञ्चार र सहकार्य समन्वय गर्ने सिपहरू, तनाव व्यवस्थापन गर्ने सिपहरू, त्यसपछिबाट स्वास्थ्य सम्बन्धित योग ध्यानहरू र स्वस्थ जीवनशैली कसरी गर्ने त भन्ने यी कोर कुराहरू चाहिँ अनिवार्य कुराहरू चाहिँ किशोर किशोरीहरूलाई दिन आवश्यक ठानेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश र हाम्रो समुदायको माग र बालबालिकाको माग पनि धेरै समयको अध्ययन अनुसन्धान र छलफल र सरकारवालाहरूको सहकार्यबाट चाहिँ यो पाठ्यक्रम प्रारूपमा परेको विषय बमोजिम चाहिँ यो विषयलाई ल्याइएको छ। यसको अपेक्षा चाहिँ किशोर किशोरीहरूलाई स्वस्थ, तन्दुरुस्त, स्वस्थ सामाजिक जीवन जिउन सक्ने र आफ्नो जीवनमा आइपरेका सामाजिक तथा संवेगात्मक समस्याहरूको चाहिँ उचित तरिकाले व्यवस्थापन गर्न सक्ने, साथै डिजिटल स्किलहरू
सामान्य बालबालिकालाई चाहिने डिजिटल स्किलहरू, मेल इन्टरनेटहरू चलाउने, सोसियल मिडियाहरू चलाउने, सोसियल मिडियाबाट अवेयर हुने, होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने, आफूसँग त्यो स्किलसँग चाहिँ एड्याप्ट भएर कसरी अगाडि बढ्ने र समस्या परेको बेलामा त्यो समस्यालाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटोलाई चाहिँ उनीहरूलाई सहजीकरण गर्नुपर्छ भन्ने मान्यताले चाहिँ यो विषयलाई चाहिँ अनिवार्य विषयको रूपमा राखिएको छ। अनिवार्य नै गरियो। 10 कक्षासम्मै सामाजिक र नेपाली अङ्ग्रेजी खासै पढ्न नचाहने बालबालिका हामीले देखिरहेका छौँ। तपाईँले पनि देख्नु भएको हो। अब हामी शिक्षककै हिसाबले हेर्ने हो भने पनि र 11-12मा गएर त आफ्नै हिसाबले आफ्नै विषय भनौँ न, आफूले रोजेको विषय पढ्न पाइन्छ कि भन्ने जुन उनीहरूको सपना हुन्छ भनौँ न, उनीहरूले परिवर्तन गरिसकेका हुन्छन् र एक्कासी यो फेरि सामाजिक लदाइएको भनौँ न, एक प्रकारले एउटा किन लदाइयो, हामीलाई त आवश्यकै थिएन अथवा हामीलाई चाहिँदैन भन्ने विद्यार्थीका कुराकानी छन् अझै पनि। र यस हिसाबले यसमा चाहिँ विद्यार्थीका पनि चाहनालाई बुझेर गरिनु पर्थ्यो कि एक्कासी यो हुन्छ नि, विद्यार्थीलाई त अलिकति जीवन उपयोगी एउटा व्यक्तित्व निर्माणको लागि मात्रै हामीले लगिरहेका छौँ। यो आवश्यक पनि छ, तर प्रविधि भनेर उनीहरूको एउटा सपना अथवा उनीहरूको पढाइको एउटा पाटो नै फरक भइदियो र यसले गर्दा पनि यो विषयमा चाहिँ पढ्न नचाहने, जस्तै हाम्रो प्रविधि शिक्षाहरू जस्तै डक्टर इन्जिनियरकामा यो छ कि छैन म्याम? यस्तो छ। अब यो विद्यालय तहको आधारभूत शिक्षा भनेको एउटा बेस हो, होइन, एउटा जग बनाउने शिक्षा हो। यसबाट चाहिँ उहाँहरूले विश्वविद्यालयमा जाँदा चाहिँ आफ्नो सिफ्ट चेन्ज गरेर उहाँहरू चाहिँ अब विज्ञान प्रविधितर्फ लाग्ने कि फेसन डिजाइनतर्फ लाग्ने कि कला संस्कृतितर्फ लाग्ने कि मास कम्युनिकेसनतर्फ लाग्ने कि टिचिङतर्फ लाग्ने कि म्यानेजमेन्टतर्फ लाग्ने कि उहाँहरूलाई चाहिँ त्यो व्यापक एरिया चाहिँ हुन्छ। यो पाठ्यक्रमलाई चाहिँ अहिले एकीकृत धार र प्राविधिक धार गर्न अब सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा लगायत नेपाली अङ्ग्रेजी गणितहरू विषयलाई जुन कक्षा 11-12मा अनिवार्य विषयको रूपमा जुन राखियो, त्यो विषयमा चाहिँ के पनि छ भने हामीले यो कुरा पनि बुझ्न जरुरी छ कि कक्षा 9देखि 12मा हाम्रो साधारण धार र प्राविधिक धार छ, होइन। यदि बच्चा आफ्नो स्पेसिफिक एउटा प्राविधिक धारतर्फ जान चाहन्छ भने नानी बाबुहरूले कक्षा 9देखि नै, होइन, उनीहरू चाहिँ प्राविधिक धारतर्फको एनिमल साइन्स, प्लान्ट साइन्स, सिभिल इन्जिनियरिङ, होइन, म्युजिक लगायतका विभिन्न किसिमको जुन हाम्रो प्राविधिक धारतर्फका विभिन्न विषयहरू उनीहरूले पढ्न सक्छन् 9देखि 12सम्मै। र उनीहरू विश्वविद्यालयमा पनि त्यही तरिकाले उनीहरू चाहिँ सेपिङ गरेर आफ्नो प्राइभेट धारतर्फ लाग्न सक्छन्। र कक्षा 11-12मा साधारण धारतर्फ पढेका विद्यार्थीहरूले अब उनीहरूले चाहिँ म्यानेजमेन्टको स्ट्रिमको सब्जेक्ट लिन सक्छन्, साइन्स पनि लिन सक्छन्। उनीहरूलाई यही भन्ने झन् पहिलाभन्दा फ्लेक्सिबिलिटी छ कि पहिला चाहिँ झन् ठ्याक्कै साइन्सै पढ्नुपर्ने वा म्यानेजमेन्टै पढ्नुपर्ने वा ह्युम्यानिटिजै पढ्नुपर्ने भन्ने थियो भने अहिले त्यस्तो होइन। बच्चाले चाहेका धेरै अप्सनल सब्जेक्टहरू 4वटा विषयमा छन्। अहिले झन् वाइड बनाइएको छ पाठ्यक्रमलाई। 4वटा समूहमा धेरै ऐच्छिक विषयहरू छन्, 100 ओभर, होइन। ती ऐच्छिक विषयबाट बच्चाले मिल्दो समूहका कुनै पनि विषय लिन सक्छ र आफूलाई सेपिङ गरेर त्यो माध्यमतर्फ जान सक्छ। अब अङ्ग्रेजी, गणित र नेपाली र सामाजिक अध्ययनको सन्दर्भमा चाहिँ तिनीहरू चाहिँ अब कतिपय नलेजहरू चाहिँ कोर नलेज लिएर आफ्नो बेस चाहिँ स्ट्रङ बनाएर अनि उनीहरू युनिभर्सिटी एजुकेसनतर्फ चाहिँ उनीहरू लाग्न सक्छन्। यो उनीहरूको किशोर किशोरीहरूको चाहिँ राम्रैकै लागि यो पाठ्यक्रम चाहिँ तयार गरिएको। भनेपछि उहाँहरूको जुन समस्या थियो, डर थियो, त्यो चाहिँ पक्कै पनि यो प्रविधि शिक्षाले जुन 9बाट नै लागू गरिएको छ त्यसले चाहिँ पक्कै पनि हल गर्नेछ। र यो वर्तमान यो अवस्थाको जुन स्थानीय करिकुलमकै अघि हामी मेसोमा गइरहेका थियौँ त्यसमा मैले एउटा प्रश्न गर्न त्यो बिर्से जस्तो लाग्यो। हाम्रो यो मातृभाषाको कुराहरू आएको छ र अहिले एकदमै मिक्स समुदाय छ कि हाम्रो एउटै खालको भाषा बोल्ने समुदाय हामी कुनै कुनै ठाउँमा मात्रै पाउँछौँ, नत्र भने मिक्स समुदाय नै छ र एउटा जनशक्तिको पनि अभाव एक ठाउँमा छँदैछ र पढ्ने विद्यार्थीको सङ्ख्या पनि एकदमै कम र यो नयाँ अवधारणा नै हो मातृभाषाको र यसलाई कसरी लागू गर्ने त त्यहाँ पनि एउटा समस्या छ, एकदमै जल्दो बल्दो समस्या नै हो र अन्योलता स्थानीय तहमा पनि छाएको छ, विद्यार्थी सबैमा छाएको छ र पढाउने शिक्षक पनि त्यो विषयमा विज्ञ हुँदैनन्। र हामीले अहिले पनि यसो यो चितवनकै कुरा गर्नुपर्दा पनि म्याम थारू भाषाको हामी अलिकति बढी मान्छौँ, तथापि थारू भाषालाई राम्रोसँग बोल्न सक्ने र फेरि राम्रैसँग त्यो भाषालाई पढाउन सक्ने कुनै पनि व्यक्ति हामीले जस भेट्न अलिकति गाह्रै छ भनौँ। र यस अवस्थामा मातृभाषालाई कसरी लागू गर्ने? अब भाषा शिक्षा प्राप्त गर्ने एउटा माध्यम हो, होइन।
शिक्षा सिकाइ ठुलो कुरा हो हैन। बच्चाले सिक्न पाउनु, उसको जीवनमा परिवर्तन आउनु, उसको सिकाइ सक्षमता हासिल गर्ने कुरा प्राइमरी भयो। भाषा भनेको सिक्ने माध्यम भयो। अब बालबच्चाले आफूले जन्मदा सँगै आमाको काखमा एउटा पहिलो विद्यालय भनिन्छ हाम्रो घरलाई, र आमालाई पहिलो गुरु भनिन्छ। आफ्नो आमासँग, आफ्नो बुवासँग, आफ्नो अभिभावकसँग सिकेको भाषा जुन छ त्यो भाषामा चाहिँ स्कुलिङ हुँदा चाहिँ उसलाई सजिलो हुन्छ। त्यसकारणले गर्दा त्यो भाषाको माध्यमलाई पनि सिकाइको माध्यम बनाउन हामीले सकिन्छ। तथापि हामी चाहिँ बहुभाषिक समाजमा भएको कारणले गर्दा एउटै समुदायमा पनि धेरै भाषाका बोल्ने सन्दर्भ एकातिर छ, अर्कोतिर कुनै कुनै भाषिक क्लस्टरहरूको समुदाय र विद्यालयहरू पनि छन्। अब सम्भव भएसम्म चाहिँ त्यो भाषिक क्लस्टर भएको विद्यालयहरूमा चाहिँ त्यही जुन भाषिक समुदायका विद्यार्थीहरू हुनुहुन्छ त्यही भाषामा त्यहाँ भएको म्यान पावरलाई चाहिँ इम्पावर गरेर कम्तीमा भाषाको माध्यमबाट चाहिँ बच्चाले विद्यालय सिक्न आउनलाई चाहिँ नडराओस्, ऊ नतोर्सोस् हैन। भाषाकै माध्यमबाट ऊ स्कुल जान नआत्तियोस् र उसलाई स्कुल जाउँ लागोस्। आफ्नो भाषामा आफ्नो टिचर बोलिदियो भने उसलाई आफ्नो स्कुलको ओनरसिप हुन्छ, ऊ खुसी हुन्छ हैन। त्यसकारणले गर्दा आधारभूत तहको शिक्षालाई चाहिँ के अरे उनीहरूले बच्चाले चाहेको भाषामा, समुदायले चाहेको भाषामा चाहिँ गराउन पाइने व्यवस्था संविधानले पनि, शिक्षा नीतिहरूले पनि दिएका छन्। त्यो गर्न सकिन्छ र त्यहाँको म्यान पावरलाई हामीले व्यवस्थापन गर्न सकिने कुरा भयो। तर अब अहिले ग्लोबलाइज वर्ल्डको सन्दर्भमा चाहिँ अब फेरि अंग्रेजी भाषाको पनि हाम्रो एउटा चाहिँ अंग्रेजी र नेपालीलाई अलिकति समस्या आइरहेको छ, किनकि मातृभाषा अलरेडी उनीहरूले आफ्नो घरमा बोलिरहने भाषाले गर्दा विद्यालयमा चाहिँ अंग्रेजी र नेपाली जुन भाषाको विषय छ त्यो पढ्न नै उहाँहरूलाई गाह्रो भइरहेको अवस्था र फेरि मातृभाषाको कन्सेप्ट ल्याइरहँदा त्यो दुईटा विषयलाई हान्ने हो कि अथवा त्यहाँनिर फेरि अर्को समस्या आउने हो कि भन्ने खालको प्रश्न पनि छ। यसलाई चाहिँ अब तपाईहरूको जुन करिकुलम बनाउने क्रममा अब करिकुलम अनुसारका विषयवस्तु आउन सक्छन्, त्यहाँ लेखिने कुराहरू हुन्छन् हैन पाठ्यवस्तुमा, अब त्यसलाई कसरी चाहिँ लागू गर्दै हुनुहुन्छ? यसमा चाहिँ के हो भने बच्चाले सुरुमा जुन उसले स्कुलिङ गर्छ नि, ऊ स्कुलमा गएर एकोमोडेट हुन्छ, समायोजन हुन्छ, उसले सिक्न सुरुवात गर्छ नि, सुरुवातीका समयमा त्रैभाषिक नीति तीनवटै भाषामा, आफ्नो भाषामा पनि, अंग्रेजीमा पनि, नेपालीमा, उसलाई जुनै कुनै भाषामा सिक्न सजिलो हुन्छ। त्यो भाषाबाट उसलाई स्कुलमा जग बसाउने, त्यो स्कुलमा समायोजन गर्ने, अनि क्रमिक रूपमा उसले दोस्रो भाषा नेपाली भाषा सिकाउने र उसको रुचि उमेर स्तर बढ्दै जुन जान्छ, माथिल्लो क्लासहरुमा पुग्दै जान्छ, त्यसपछि क्रमिक रूपमा अथवा तल्लै क्लासमा पनि अंग्रेजीका अरु आधारभूत कुराहरू सिकाउँदै लएर उसलाई सबै विषयका भाषाहरूमा सबै खालका अब मूलतः हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ आफ्नो मातृभाषा नेपाली भाषा र अंग्रेजी भाषामा चाहिँ उसलाई चाहिँ एडाप्ट गर्दै लान सकिन्छ। अब बच्चाले सिक्न सकेन, अरु भाषा नेपाली अंग्रेजी सिकेन भनेर हामीले पिर मान्ने होइन कि बच्चाले मातृभाषामै भए पनि त्यो कुरा सिक्यो कि सिकेन, उसले हासिल गर्नुपर्ने सिकाइ उपलब्धि हासिल गर्यो कि गरेन। एक किसिमले यो मौलिक भाषाको जगेर्नाको लागि पनि हो पनि हुन्छ, मौलिक भाषाको जगेर्ना पनि हुने भयो र बच्चालाई चाहिँ आफ्नो भाषामा सिक्न सहज हुन्छ के, आफ्नो आमाको भाषा सिक्दा सजिलो हुन्छ नि त। अनि उसलाई सिकाउन एडप्ट गर्ने, त्यसपछि बिस्तारै उसले सिकिसकेपछि उसलाई क्रमिक रूपमा आवश्यकता अनुसार अब उसको चाहिँ भाषिक निड पनि बढ्दै जान्छ के। अब मातृभाषा मात्रै सिकेर त ऊ समाजमा समायोजन हुन सक्दैन, उसले जागिर खानुपर्छ, विभिन्न ठाउँहरूमा गएर कोपिङ गर्नुपर्ने हुन्छ, राष्ट्रिय भाषा पनि सिक्नुपर्ने हुन्छ हैन, अन्तर्राष्ट्रिय भाषा पनि सिक्नुपर्ने हुन्छ र उसले यसलाई जटिल विषयवस्तुको रूपमा बनाउनु भन्दा पनि समयको माग अनुसार र परिस्थिति अनुसार उसले कक्षा अनुसार उसले आफूले विभिन्न किसिमका कुराहरू सिक्दै जान्छ। भोलि अब आफ्नो भाषाको विज्ञ नै हुन चाहन्छ भने आफ्नै भाषामा उसले चाहिँ अध्ययन गर्छ। अनिवार्य छ या यो स्थानीय तहको आवश्यकता अनुसार गरिएको छ? अब भाषिक समुदायहरूले अनिवार्य नै गर्न पनि सकिन्छ। भाषिक समुदायहरूले र त्यो विद्यालयले त्यहाँको कन्टेक्स्ट हेरेर त्यहाँको आवश्यकता अनुसार चाहिँ यसलाई चाहिँ गराउनु पर्छ। अब यदि अभिभावक र बच्चाहरूले चाहनु भयो भने अब गराउनु पर्छ। फेरि बच्चा र अभिभावकले चाहनु हुँदैन भने हाम्रो चाहिँ अब फेरि गर्नै पर्छ भन्ने पनि रहेन। त्यहाँको अभिभावक, त्यहाँको विद्यार्थी, त्यहाँको विद्यालय व्यवस्थापन र त्यहाँको स्रोत अनुसार चाहिँ माग र आवश्यकता अनुसार चाहिँ व्यवस्थापन गर्नु पर्यो। केही समय अगाडि पनि यो मातृभाषाको अवधारणा आएको थियो र लागू गर्ने क्रममा चाहिँ यो समस्या जुन पढाउने र पढ्ने समस्या नै आएको थियो भन्ने पनि सुनियो र काठमाडौँ भ्याली जुन चाहिँ एकदमै नेवार समुदायहरू बस्नुहुन्छ र त्यो ठाउँमा उहाँहरू चाहनुहुन्न अन्य भाषामा पढ्नको लागि, त्यो ठाउँको लागि चाहिँ एकदमै बेस्ट हुने भयो र सबै ठाउँमा चाहिँ अनिवार्य गरिरहँदा र स्थानीय पाठ्यक्रम चाहिँ बनाउने क्रममा मातृभाषा हाल्न खोज्दा चाहिँ त्यहाँ समस्या त्यो काठमाडौँको जुन छ र यो भाषागत समस्याहरू र यो अब यो त्रैभाषिकका कुराहरू पनि गर्नुभयो। मातृभाषामै लागू गर्ने कुराहरू अनिवार्यता नभए पनि आवश्यकताका आधारमा होस् भन्ने चाहना छ र संविधानमा लेखिए अनुसार हुने नहुने चाहिँ स्थानीयको हातमा पनि रह्यो म्याम। र यो नेपाली भाषामा चाहिँ सामाजिक पढाउनु पर्ने छ अनिवार्य रूपमा, किनकि सामाजिक विषय चाहिँ अंग्रेजीमा पढाउँदा वा अन्य
जुनै पनि भाषामा पढाउँदा चाहिँ नबुझ्ने, किनभने सामाजिक विषय चाहिँ एउटा स्थानीय तहका कुराहरू अथवा त्यहाँको इतिहासका कुराहरू हुन सक्छन् हैन। त्यो विषयवस्तु त्यहाँका शब्दहरू जुन लोकल शब्दहरू हुन्छ नि त्यो अङ्ग्रेजीमा व्याख्यान गर्दा अथवा ट्रान्सलेट गर्ने क्रममा पनि विद्यार्थीले पनि नबुझ्ने र शिक्षकले व्याख्यान गर्ने क्रममा अथवा बुझाउने क्रममा पनि अप्ठ्यारो परेको भएर चाहिँ नेपालीमा ल्याउने कुरा भयो। र हाम्रो यो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा विद्यालयहरू अलिकति अङ्ग्रेजी माध्यममै बढी रहेको छ र अङ्ग्रेजी भाषामै विद्यार्थी पनि पढ्न चाहने र शिक्षकहरूले पनि त्यसरी नै पढाइरहनु भएको छ। किनकि एकताका मजाले अङ्ग्रेजीकै एउटा लहरो चल्यो र मजाले 5 सम्म भनौँ 5 कक्षासम्म चाहिँ अङ्ग्रेजी भाषा पढाउने र सँगसँगै यो निजीकरणको बढ्ने क्रममा चाहिँ स्कुलहरूले पनि जुन सरकारी विद्यालयहरूले पनि अङ्ग्रेजी भाषालाई महत्त्वका साथ चाहिँ अगाडि बढाए र सामाजिक भाषा फेरि पनि नेपालीमा ल्याउने क्रममा फेरि त्यो हिजोको दिनमा अङ्ग्रेजीमा पढिरहेका विद्यार्थीलाई पढ्न गाह्रो अथवा बुझ्न फेरि गाह्रो हुने हो कि यो परिवर्तित स्वरूप अथवा पाठ्यक्रमले फेरि विद्यार्थीकै सिकाइमा अवरोध हुने हो कि, यहाँ पनि एउटा समस्या छ नि म्याम। अब शिक्षाको माध्यमकोमा चाहिँ विशेष गरी हामीले सामाजिक अध्ययन विषयको कुरा उठाउनु भयो हैन। अब अरू विषय त नेपाली र अङ्ग्रेजी आफ्नै भाषामा पढाइ हुने भए सामाजिक अध्ययन कक्षा 1 देखि 12 को सामाजिक अध्ययनलाई चाहिँ अनिवार्य रूपमा नेपाली भाषामा नै अध्ययन अध्यापन गराउनु पर्ने शैक्षिक नीतिहरू बनेका छन्। अब नीतिलाई कार्यान्वयन गर्ने क्रममा केही समस्या चुनौतीहरू आउँछन्। अब परिवर्तन गर्दाखेरिमा केही प्रश्नहरू आउँछन् भनेर परिवर्तन नगरेर सम्भव त छैन। हिजो हामीले केही अभ्यासहरू गर्यौं हैन, हिजो नेपालीमा पढायौं, बीचमा फेरि हाम्रो अङ्ग्रेजी मोको कारणले गर्दा हाम्रा अभिभावकहरू हाम्रा लगानीकर्ताहरू त्यसपछिबाट अङ्ग्रेजी विषयतर्फ मोडियौं र हामीले सामुदायिक विद्यालयलाई पनि अङ्ग्रेजी माध्यममा गरेर त्यो शिक्षण सिकाइ गर्ने क्रियाकलापहरू गरियो, हामीले पनि गर्यौं। त्यो समयको माग थियो र अहिले चाहिँ त्यो कामबाट हामीले के कुरा कमी कमजोरी सिक्यौं त भन्दा सामाजिक अध्ययनमा भएका जति पनि एउटा कठिन शब्दावलीहरू छन्, शब्दहरू छन्, विषयवस्तुको धारणा कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ पर्याप्त मात्रामा बच्चालाई डेलिभर गर्न सकिएन। हामीले बच्चाको जीवनमा परिवर्तन ल्याउन, सामाजिक सचेतना जगाउन, नागरिक चेतना जगाउनलाई चाहिँ यो पाठ्यक्रम लन्च गरिएको थियो। तर जबरजस्ती अङ्ग्रेजीका लाइनहरूमा ती एन्सरहरू लेखेर बच्चाले सर्टिफिकेट प्राप्त गर्नु ठुलो कुरा होइन। बच्चाले राष्ट्रिय अन्तर्राष्ट्रिय समाजलाई हैन र हाम्रो सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई, नागरिक सचेतनालाई चाहिँ उले आफ्नो भाषामा सरल तरिकाले बुझोस् र त्यो अभिव्यक्तिलाई उसको आफ्नो जीवनमा आइपर्ने क्रममा चाहिँ उले लागू गर्न सकोस् भन्ने सन्दर्भलाई एकातिर, अर्कोतिर हाम्रो नेपाली भाषा र संस्कृति कलाको चाहिँ संरक्षण गर्ने कुरा पनि भयो। जस्तै अब हामीले सुनिन्छ चीनमा र जापानमा आफ्नै देशको भाषामा उच्च शिक्षासम्म विद्यालय शिक्षाहरू र विश्वविद्यालय शिक्षासम्म हुँदा पनि त्यो देशको विकासको गति अवरोधमा त केही समस्या आएको छैन। त्यसकारणले गर्दा भाषालाई ठुलो माध्यम बनाएर इस्यु बनाएर हामी चाहिँ लडाई गर्ने भन्दा पनि बच्चाको जीवनमा त्यो सिकाइ उपलब्धि र सक्षमता हासिल भयो कि भएन भन्ने कुरालाई जोड दिनुपर्ने हुन्छ। त्यसकारणले गर्दा अब चाहिँ निजी विद्यालय अथवा संस्था सामुदायिक विद्यालय सबै विद्यालयहरूले चाहिँ सामाजिक अध्ययनलाई चाहिँ बच्चाको एउटा हल्का विषयको रूपमा बोझ नहुने तरिकाले, सरल तरिकाले उनीहरूलाई आउने कुराहरूलाई चाहिँ सिकाउनको लागि चाहिँ नेपाली भाषा नै उपयुक्त हुन्छ र यसलाई बिस्तारै सुरुमा अङ्ग्रेजी माध्यममा पढाइरहेको हुनाले नेपाली माध्यममा झट्ट जानलाई चाहिँ कठिन मान्न सक्नुहुन्छ अभिभावकज्यूहरूले पनि हैन। तर यसलाई चाहिँ हामीले उहाँहरूलाई बुझाउन सक्यौं भने, यसको महत्त्व बोध गराउन सक्यौं भने चाहिँ यो एउटा राम्रो नै विकल्प हो। हजुर सुनिरहनु भएको छ पश्चिम चितवनको आवाज रेडियो साइनो अन्तर्गत रहने कार्यक्रम शिक्षा र सरोकार र आजको यस अवसायमा हामीले पाठ्यक्रम विकास केन्द्र पाठ्यक्रम अधिकृत स्वास्थ्य शारीरिक विषय विशेषज्ञ सामना पहाड अर्थात् सामना शिरवाल म्यामलाई चाहिँ आजको यस कार्यक्रममा हामी शैक्षिक कुराकानी गर्नका लागि निम्ति आएका छौँ र हामीले अहिले जुन नयाँ पाठ्यक्रमहरू लागू भइरहेको छ, लागू हुने क्रममा चाहिँ अघि बढिरहेको छ, यस विषयमा यस सन्दर्भमा कुराकानी गरिरहेका छौँ र जुन चाहिँ अब यो सामाजिक विषयलाई चाहिँ नेपाली विषयमै पढाउने भन्ने कुराहरू आए र अहिले हामीले तथ्याङ्ककै कुरा गर्नुपर्दा पनि माध्यममा पढाउने कुराहरू आए। यो स्किप गरौँ है। सामाजिक विषयलाई नेपाली माध्यममा पढाउने कुराहरू आइरहेको छ र यसमा देखिने समस्याको विषयमा पनि कुरा गर्नुभयो। भाषा कुनै पनि हिसाबले ठुलो कुरा चाहिँ होइन, आफ्नै भाषाले, भाषा भनेको एउटा चाहिँ बुझ्ने र बुझाउने हो, जुन भाषामा जसले बुझ्छ त्यसरी नै बुझाउने हो हैन। त्यसमा फरक त परेन पक्कै पनि। र जुन जापानको पनि उदाहरण दिनुभएको छ, कुनै पनि हिसाबले उनीहरू
पछाडि छैनन् र आफ्नै भाषालाई चाहिँ अगाडि बढाएर नै उहाँहरूले डेभलप गरिरहनु भएको छ। र हामी नेपालमा चाहिँ यो बहुभाषी भएर पनि इस्युजहरू चाहिँ भइरहेको नै छ। झन् अहिले झन् मातृभाषाको कुराहरू आइरहँदाखेरि सबैजनाले चाहिँ हाम्रो भाषा पनि हुनुपर्छ है, पाठ्यक्रममा लागू हुनुपर्छ अथवा लिपिबद्ध हुनुपर्छ, पाठ्यपुस्तकहरू निस्किनुपर्छ भन्ने आवाजहरू पनि आएकै हुन्। र कसलाई चाहिँ अलिकति लाने र कसलाई चाहिँ पछाडि लाने, फेरि एउटा भाषालाई मात्रै प्रायोरिटी दिँदाखेरि फेरि अर्को भाषाले मेरो भाषा पनि पढाउनु पर्थ्यो, मेरो बच्चाले पनि त्यो भाषा पढ्नुपर्छ भन्ने खालको प्रश्न त छँदैछ त्यहाँ। र नेपाली भाषा नै जुन हामीले एउटा पढाइ गर्छौँ, एउटा नेपाल भाषा, नेपाली भाषा, त्यो भाषा नै अहिले पछि परिरहेको अवस्था, अनि अङ्ग्रेजी माध्यमलाई नै बढावा दिने प्रचलन छँदैछ। र फेरि नेपाली भाषामै सामाजिक जुन माध्यम, नेपाली भाषामा जुन सामाजिक विषय पढाउने कुराहरू आइरहेको छ, तथ्याङ्कको आधारमा नेपाली विषय अन्य विषयभन्दा धेरै नै औसतका हिसाबले पनि एकदम पछि परिरहेको, र फेरि सामाजिक विषय पनि पछि पर्ने हो कि भाषाको कारणले गर्दा भन्ने पनि एउटा प्रश्न छ। र यसमा के छ, यो समाधानार्थ अब के गर्ने त? अब भाषाको कारणले गर्दा नेपाली विषय वा सामाजिक अध्ययन विषय पछाडि पर्ने भन्ने कुरामा चाहिँ एउटा हाम्रो राष्ट्रिय आवश्यकता हो हैन। भाषा, कला, संस्कृति, लिपि, अभिव्यक्ति को लागि चाहिँ नेपाली भाषा अनिवार्य नै छ। हामी चाहे जहाँसुकै जाउँ र जुनसुकै पदमा पुगौँ र जुनसुकै काम गरौँ, हामीलाई भाषा आवश्यक छ हैन। सामान्य भाषिक ज्ञान, सिप र अभिव्यक्ति क्षमताको लागि चाहिँ हामीलाई नेपाली विषयले सहयोग पुर्याउँछ भने, त्यसको अलावा सामाजिक अध्ययनसँग सम्बन्धित इतिहास, भूगोलदेखि जनसङ्ख्या, राजनीति शास्त्र र समसामयिक विषयवस्तुसँग ब्रोड कन्टेन्टको विश्वको भूगोल, विश्वको संस्कृति र समाज र नेपालको संस्कृति र समाज दिनको लागि चाहिँ नेपाली विषय मात्रै पर्याप्त हुँदैन। त्यसकारणले गर्दा सामाजिक अध्ययन विषय र जीवनोपयोगी शिक्षा पनि चाहिन्छ। यसमा डिजिटल लिट्रेसी का कुराहरू हैन, त्यसपछि सामान्य सामाजिक अनुसन्धानका कुराहरू, भोलि जुनसुकै विषय बच्चाले पढ्दाखेरिमा पनि सोसियल रिसर्चहरू गर्नुपर्ने हुन्छ। यी सोसियल रिसर्चहरूलाई कसरी कन्डक्ट गर्ने, आफ्नो डिजिटल लाइफलाई चाहिँ कसरी म्यानेज गर्ने र आफ्नो इमोसनलाई कसरी म्यानेजमेन्ट गर्ने जस्ता ठुलै कुराहरू चाहिँ व्यवस्थापन गरेर सामाजिक अध्ययनको पाठ्यक्रम तयार पारिएको हुनाले यिनीहरूको दुवैको आफ्नो ठाउँमा आफ्नो महत्त्व छ। यसलाई चाहिँ शिक्षकले त्यही पाठ्यक्रमको मर्म अनुरूप क्लासरुममा हामीले डेलिभर गर्न सकियो भने यसले चाहिँ किशोरको लाइफमा चाहिँ पक्का पनि एउटा परिवर्तन र सक्षमताको विकास गर्नेछ। र समस्या अव्यावहारिक पाठ्यक्रम हिजोको दिनमा पनि र परम्परागत र सैद्धान्तिक जुन अवधारणा अनुसार नै पाठ्यक्रमहरू थिए र अहिले पनि त्यसलाई चाहिँ समेट्न सकेको चाहिँ पक्कै छैन। र व्यवहारिक खालको पाठ्यक्रम बनाउनको लागि र जुन हाम्रो जुन जीवनमै विद्यार्थीले चाहेअनुसार जुन इच्छा अनुसारका कुराहरू लागू गर्न खोजिएको हो, तथापि लागू अझै भएको छैन। अब त्यसलाई निर्माण गर्नको लागि चाहिँ के कुराले चाहिँ बाधा पुर्याइरहेको, पाठ्यक्रम निर्माणकै क्रममा पनि किन चाहिँ अव्यावहारिक भइदियो त? एउटा समस्या नै हो। र यसलाई कसरी हेरिरहनु भएको छ तपाईहरुले चाहिँ? पाठ्यक्रमको जुन एउटा गाइडलाइन छ, नीति छ, डकुमेन्ट छ, त्यो आफैमा जीवन्त हुनको लागि त्यसलाई चलाउनु पर्छ हैन। एउटा त्यो त पोलिसी डकुमेन्ट हो, त्यो आफै चल्दैन। त्यसलाई चलाएर विद्यार्थीसम्म पुर्याएर त्यसको इम्प्लिमेन्टेसनमा पाठ्य सामग्रीहरूको भरपूर प्रयोग गरेर सिकाइलाई बालमैत्री, सिकारु मैत्री बनाएर उनीहरूको जीवनमा उपयोगी हुने तरिकाले ल्याइयो भने पाठ्यक्रम आफैमा व्यवहारिक हुन्छ हैन। हाम्रो चाहिँ डकुमेन्ट र पोलिसी चाहिँ अव्यावहारिक र कमजोर भन्दा पनि हाम्रो इम्प्लिमेन्टेसनको पाटोमा, कार्यान्वयनको पाटोमा, मूल्याङ्कनको पाटोमा, बच्चाहरूलाई चाहिँ बच्चाहरूको मूल्याङ्कनलाई व्यवस्थित गर्ने पाटोमा चाहिँ हाम्रो अलिकति केही म्यानेज गर्नुपर्ने कुराहरू छन्। त्यसकारणले गर्दा पाठ्यक्रमलाई अब हामीले चाहिँ बालबालिकाको सिकाइलाई चाहिँ कक्षा कोठा घोकन्ते सैद्धान्तिक सिकाइबाट प्रयोगात्मक सिकाइ, परियोजना कार्यमा आधारित सिकाइ, बालमैत्री सिकाइ गरेरै सिक्ने सिकाइ र जुन कुरा बच्चाले सिक्यो त्यो कामतर्फ लाग्न पाउने र जुन कुरा जुन बाटो बच्चा हिँड्न चाहन्छ त्यो कुरा चाहिँ सिक्न पाउने किसिमको वातावरण निर्माण गर्न सकियो भने स्थानीय तहहरूले चाहिँ, जस्तै अब बच्चाहरूको निड हुन सक्छ, कुनै बच्चालाई कलाकार बन्न मन छ, कुनै बच्चालाई पत्रकार बन्न मन छ, कुनै बच्चालाई चाहिँ किसान बन्न मन छ, माछा पालन गर्न मन छ हैन, कुनै बच्चालाई चाहिँ कुनै एउटा प्राविधिक सिप, रेडियो टेलिभिजन बनाउने, मोटरसाइकल पञ्चर टाल्ने प्राविधिक सिपहरू सिक्न मन छ भने बच्चाको निड के हो त? त्यो निड अनुसारको चाहिँ हामीले व्यावसायिक र प्राविधिक शिक्षालाई चाहिँ बढी फोकस गर्न सक्यौं र विश्वविद्यालयको शिक्षालाई पनि जीवनोपयोगी र व्यावहारिक बनाउन सक्यौं भने चाहिँ बल्ल मैले यो बनाउन सक्यौं भने राम्रो,
तर यो भइरहेको छैन, के कारणले होला? यसको बाधामा चाहिँ अब धेरै कुराहरू छन् हैन। जस्तै पाठ्यक्रम बन्दैमा कार्यान्वयन त हुँदैन हैन। त्यो पाठ्यक्रमलाई लागू गर्ने भनेको व्यक्ति भनेको मूल व्यक्ति भनेको शिक्षक हो। यसो की एक्टर हिरो भन्छु म शिक्षकलाई चाहिँ। हिरो रोल चाहिँ शिक्षकको हुन्छ। अनि शिक्षकलाई व्यवस्थापन गर्ने प्रशासक, विद्यालय व्यवस्थापन समिति, नगरपालिकाको शिक्षा समिति, शिक्षा प्रेमीहरू, अभिभावकको पनि त्यतिकै ठुलो भूमिका हुन्छ। शिक्षकलाई सबैभन्दा ठुलो चाहिँ इनाबल क्यापेबल गर्नु पर्यो। टिचरले त्यो कुरालाई चाहिँ स्मार्टली क्लासरुममा डेलिभर गर्न सक्ने बनाउने कुरामा चाहिँ हामी चाहिँ अलिकति व्यवस्थित हुन सकिरहेका छैनौँ र तालिम लिएको शिक्षकले पनि त्यो तालिमलाई चाहिँ कक्षा कोठामा ठोस रूपमा चाहिँ उतार्नलाई चाहिँ विभिन्न चुनौतीहरूले चाहिँ अप्ठ्यारो पारिरहेको छ कि। अब काम गर्ने टिचरलाई चाहिँ हौसला, पुरस्कार र नगर्ने टिचरलाई चाहिँ केही व्यवस्थापन गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो गर्नुपर्ने देखिन्छ। र शिक्षक मात्रै होइन कि अभिभावक पनि स्वयं तातेर आफ्नो कक्षा कोठालाई चाहिँ कसरी बालमैत्री बनाउने भन्ने कुराहरूमा चाहिँ लाग्नुपर्ने देखिन्छ। यसमा अब कतिपय स्थानीय तहहरू, विद्यालय प्रशासकहरू र शिक्षकहरू स्वयं लागेर आफूले सेल्फ इनिसिएसनमा, चितवनकै सन्दर्भमा पनि कतिपय विद्यालयहरूले चाहिँ सेल्फ इनिसिएसनमा तालिम चलाउने, कक्षा कोठालाई व्यवस्थापन गर्ने, प्रयोगात्मक बनाउने प्रयास गरिरहनु भएको छ। यो प्रयोगात्मक कक्षा र व्यवहारिक कक्षातर्फ चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक हामी तीनै अङ्गहरू चाहिँ मिलेर लाग्ने र हामीलाई चाहिँ यताबाट स्थानीय निकायबाट चाहिँ सपोर्ट हुन चाहिँ जरुरी छ। स्रोत साधनका समस्याहरू छन्, योजनाका समस्याहरू छन् हैन, तालिमका कुराहरू छन्, हाम्रो सहकार्य समन्वयका कुराहरू छन्, धेरै समस्याहरू छन्। तिनलाई चाहिँ हामीले क्रमिक रूपमा म्यानेज गर्नुपर्ने हुन्छ। पाठ्यक्रम सँगसँगै शिक्षक निर्देशिकाका कुराहरू पनि आउँछन् र शिक्षकहरूलाई निर्देशन गर्ने जुन निर्देशिका छ त्यो नै अन्तिम अवस्थामा आउने हिजोका दिनमा पनि, र त्यो आउँछ भन्दा भन्दै त्यो शैक्षिक सत्र नै सकिने र धेरै शिक्षकहरूलाई चाहिँ शिक्षक निर्देशिका कस्तो हुन्छ भनेर पनि देख्न मुस्किल, उहाँहरूले देख्नु पनि भएको छैन। अझ नयाँ शिक्षकहरूलाई त थाहा नै छैन यो विषयमा। र अहिले जुन एजुकेसन नपढिकन आउने शिक्षकहरू हुनुहुन्छ, जुन हाम्रो प्रविधि साइन्सकै कुराहरू गरौँ न, अब उहाँहरू आउनुहुन्छ, उहाँलाई चाहिँ अब 1 इयर बिएड गरेर लाइसेन्स प्राप्तसँगै उहाँहरू चाहिँ एउटा शिक्षक बनेर निस्किनुहुन्छ। उहाँलाई यो विषयमा धेरै कुराहरू थाहा हुँदैन र पाठ्यक्रम र शिक्षक निर्देशिकाहरू आउन ढिलाइ हुनुको कारणहरू अथवा त्यो उहाँहरूले आए पनि कार्यान्वयन नगर्नुको कारणहरू पनि छन् र यसमा पनि यो के कारणले गर्दा यो लागू हुँदैन अथवा उहाँहरूले चाहिँ त्यसलाई प्रयोग गर्नु हुँदैन, थन्केर धुलो लागेर बसेको हुन्छ र आउने पनि ढिलो र प्रयोग गर्न पनि ढिलो त के त्यो पान्ना पनि पल्टाएको हुँदैन। र यस विषयमा चाहिँ यो शिक्षकहरूलाई र कार्यान्वयन गराउने जुन प्रशासनिक पक्ष छ उहाँहरूलाई चाहिँ एउटा यो हाम्रो पाठ्यक्रम डिपार्टको हिसाबले, एउटा अधिकृतका हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ? म त पहिला त एउटा पूर्व शिक्षकको हिसाबले बोल्न चाहन्छु। म चितवन जिल्लाका विभिन्न विद्यालयहरूमा शिक्षण गरेको एउटा पूर्व शिक्षकको नाताले चाहिँ हामी शिक्षकहरू हुँदाखेरिमा चाहिँ कतिपय शिक्षक निर्देशिकाहरू, सामग्रीहरू चाहिँ बनेर वेबसाइटमा हुँदा रहेछन्, कतिपय चाहिँ हाम्रो पुस्तक पसलमा आएका हुँदा रहेछन्, कतिपय हामीभन्दा सिनियर शिक्षकहरूसँग हुँदा रहेछन्। हामीले मागेर प्रयोग नगर्दा रहेछौँ, डाउनलोड गरेर प्रिन्ट नगर्दा रहेछौँ। हेड सरको वा लाइब्रेरीको ल्याबमा भएको सामग्रीमा पनि हामीले ल्याएर आफ्नो टेबलसम्म नराख्दा रहेछौँ। टेबलसम्म राखिहाल्यो भने पढ्दा रहेनछौँ, पढिहालियो भने आफूलाई शिक्षक सेवा आयोग, लोक सेवा आयोग पास हुने उद्देश्यले पढ्दा रहेछौँ। अनि त्यसपछि त्यसलाई कक्षा कोठामा लाँदा रहन्छौँ। यी कमजोरी चाहिँ हामी शिक्षक हुँदा गर्दा रहेछौँ। एउटा कुरा भयो हामी शिक्षकको एङ्गलबाट गर्ने। म त के भन्छु भने एउटा शिक्षकको रूपमा एपीजे अब्दुल कलामले भन्नुभएको छ कि त्यस्तो राष्ट्रपति, वैज्ञानिक जस्तो मान्छेले पनि यदि जीवनमा मलाई कसैले शिक्षक भनेर सम्झिन्छन् भने त्यो सबैभन्दा ठुलो गौरव र सम्मान हो। त्यसकारणले गर्दा यति गौरव र सम्मानित पेसामा हामीले धर्म गरिरहेका छौँ भने हामीले मौलाकालिका मन्दिर वा देवघाट मन्दिरमा लगेर पैसा चढाउनु पर्दैन। त्यहाँ चढाउने पैसालाई चाहिँ बालबालिकाको लागि आवश्यक पर्ने सिकाइ सामग्रीहरू किन्नको लागि सबैभन्दा राम्रो त सम्बन्धित निकायले विद्यालयमा पठाइदिँदा राम्रो। त्यसपछि विद्यालय प्रशासनले त्यो सामग्रीलाई खोजबिन गरेर म्यानेज गरेर शिक्षक साथीलाई दिँदा राम्रो। त्यो पनि भएन भने हामीले अरूलाई दोष लाउनु भन्दा आफ्नो तर्फबाट पनि केही प्रयास गर्नुपर्ने हुन्छ। म शिक्षकले पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा भएको पाठ्य सामग्रीलाई, शिक्षक निर्देशिकालाई, पाठ्य पुस्तकलाई, अन्य पब्लिकेसनका पुस्तकलाई बजारसम्म आएर किनेर लगेर मेरो टेबलमा राखेर
बच्चालाई सिकाउँछु भने त्यो सबैभन्दा ठुलो धर्म हो। जिउँदा देवता भनेका बच्चाहरू हुन् हैन, ती जिउँदा देवतालाई चाहिँ हामीले सेवा गर्नुपर्ने हुन्छ र शिक्षक सेवा चाहिँ एउटा इथिकल पेसा हो के हैन, एउटा विथ इथिक्स विथ ह्युम्यानिटी हैन, एउटा मानवीयता नैतिकता इमानदारीता पनि यसमा ठुलो क्वेसन आउँदो रहेछ कि हामी स्थायी शिक्षक छौँ, हामी अस्थायी शिक्षक छौँ, हामी विभिन्न किसिमका शिक्षकहरू छौँ, ती समस्याहरू एकातिर छन् र पनि हामी कक्षा कोठामा जाँदा चाहिँ हामी एउटा चाहिँ इमान्दार शिक्षक भएर छिर्नको लागि चाहिँ जरुरी छ। र ढिलो किन आउँछन् भन्ने सन्दर्भमा चाहिँ पाठ्यक्रम पहिलो वर्ष पाठ्यक्रम बन्छ, त्यसपछि पाठ्यपुस्तकहरू बनेर पाइलटिङको क्रममा शिक्षक निर्देशिका तयार हुन्छ र पाठ्यपुस्तक बनिसकेपछि शिक्षक निर्देशिका लेखिने हुनाले त्यो आउन अलिकति ढिला भएको हो र ढिलै भयो भने त्यो सामग्री बन्छ। बनेको सामग्री चाहिँ प्रिन्ट भएर यहाँसम्म आइ नपुग्दै पनि हामीले वेबसाइटबाट डाउनलोड गरेर खोल्न सक्छौँ। यदि त्यो पनि हुँदैन भने हामी सामाजिक सञ्जालमा हामी कतिपय सिनियर टिचरहरू, शिक्षा प्रशासकहरू, शिक्षा क्षेत्रमा कार्यरत व्यक्तिहरूले फेसबुकहरूमा सेयर गरिरहनु भएको हुन्छ, सोसियल नेटवर्कहरूमा सेयर गर्नुहुन्छ, युट्युबहरूमा राख्नुहुन्छ कतिपय सामग्रीहरूलाई हाम्रो सिटिसीको वेबसाइटमा हुन्छ। ती सामग्रीहरूलाई खोजेर डाउनलोड गरेर पनि हामीले हेर्न सक्छौँ र आफूले प्राप्त गरेको मेटेरियल चाहिँ अर्को शिक्षकहरूसँग पनि हामीले एउटा सञ्जाल मार्फत चाहिँ पुर्याउन सक्छौँ र यो काममा कतिपय चितवनका शिक्षकहरूले चाहिँ प्रयास गरेको म देख्दछु, गरि पनि रहनु भएको छ कतिपय शिक्षक साथीहरूले चाहिँ, र कतिपयहरूलाई चाहिँ हामीले अझै झकझगाउनु पनि जरुरी हुनसक्छ। पाठ्यपुस्तक सँगसँगै शिक्षकको लागि किन त्यो विषयवस्तुहरू आएन भन्ने पनि एउटा सवाल छ, किन भन्दाखेरि विद्यालयमै डाइरेक्ट चाहिँ पाठ्यपुस्तकहरू चाहिँ आउँछन् हैन, विद्यार्थीको लागि आएपछि शिक्षकको लागि चाहिँ किन नआउने र विषय सँगसँगैको विषयवस्तु सँगसँगैको छुट्टा छुट्टै निर्देशिकाहरू पनि छन् हैन, त्यो हिसाबले पनि विशेष शिक्षकहरूले पनि चासो चाहिँ नदिनु नै भएको हो। एउटा त्यो शिक्षकको पनि एउटा त्यहाँनिर कमजोरी छ। तथापि यो सँगसँगै आइदिए राम्रो र पाठ्यपुस्तक जुन पाठ्यक्रम बनेर आउने कुराहरू त ढिलाइ नै छ र यो पाठ्यपुस्तकहरू पनि यो ढिलाइ भइरहेको छ के। र अर्को भनेको पाठ्यपुस्तक बनाउने क्रममा चाहिँ हरेक वर्ष एउटा न एउटा शीर्षक फरक राखिदिएर अथवा एउटै खालको राइटर लेखककै कुराहरू मात्रै हालिएर चाहिँ पाठ्यपुस्तक बन्यो अथवा करिकुलममा चाहिँ त्यो खालको कुराहरू आयो भन्ने खालको पनि छ। एउटै उद्देश्य दिने एउटै प्रेरणा दिने खालका कुराहरूलाई किन ल्याइन्छ त नि? समयअनुसार चाहिँ हाम्रा लेखकहरू पनि परिवर्तन हुनुपर्छ र धेरै राम्रा लेखकहरूले लेखिएका हैन पुस्तकहरू अथवा लेखेका लेखहरू हुन्छन्, त्यहाँ अब हुन्छ नि लेखहरू अब निबन्ध, नेपाली विषयमा पनि निबन्ध जीवनीका कुराहरू हुन्छन्, एउटै खालको किन राखिन्छ त भन्ने खालको पनि प्रश्न आइरहेको छ। एउटा शिक्षक समूहले गर्ने प्रश्न हो यो। र यसमा चाहिँ यो केले गर्दाखेरि प्रेसरले गर्दा हो या त्योभन्दा अघि जान नसकेर हो अथवा 4-5 जना भन्दा अरूलाई हामीले देख्न नसकेर हो म्याम? यसमा चाहिँ यस्तो छ, अब यो नयाँ पाठ्यक्रम अघिल्लो पाठ्यक्रममा हामीले जुन जुन देख्यौँ त्यसमा चाहिँ अब लामो समय लाएर बनाउँदाखेरिको पक्का पनि भेरिएसन छ र अहिलेको जुन पाठ्यक्रमलाई देखिरहेछौँ अहिले त हाम्रो विद्यालयमा फाइनलाइज भएर आएको किताब त जम्मा एउटा किताब मात्रै आइसकेको छ, कक्षा 1 को मात्रै हैन, 1 र 11 को। त्यसपछि अर्को वर्ष 2, 3, 6 र 12 को आउँछ, अनि 4, 7, 9 को आउँछ, अनि 5, 8, 10 को आउँछ। हामीले 4 वर्ष प्रतीक्षा गरेर धैर्य गरेर हेरौँ पहिला हैन। अब एउटा मात्रै पुस्तक हेरेर हामी बोल्यौँ भने चाहिँ त्यो अब एउटा यस्तो मात्रै कुरा आयो भन्ने हुन्छ। अब यो जुन साइकल पुरा हुँदाखेरिमा पक्का पनि यहाँहरूले उठाउनु भएको सवाल जस्तै विविधताको क्षमतालाई र क्षमतालाई र हाम्रो जुन नयाँपनालाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। ओल्ड इज गोल्ड जस्तै केही पुराना स्रष्टाहरूको रचनाहरू हुन्छन्, ती सशक्त रचनाहरू हुन्छन्, तिनलाई पनि स्थान दिँदै नयाँ जेनेरेसनबाट आएका रचनाहरूलाई पनि ठाउँ दिनुपर्ने हुन्छ। अब त्यसमा चाहिँ के हुन्छ भने पाठ्यक्रमको सिकाइ उपलब्धिलाई सम्बोधन गर्ने खालको रचना चाहिँ हुनु पर्यो। अब त्यसमा चाहिँ केही प्रक्रियाहरू हुन्छन्। लेखकले लेख्दाखेरिमा पनि हाम्रो विज्ञ सूचीमा पर्नु भएको, त्यसपछिबाट लेसन प्लानहरूको पनि हेरेर उहाँहरूको मोडल लेसनहरू हेरेर कार्यदल बनाएर काम गर्ने कुराहरू हुन्छ। त्यसमा पनि अब सबैलाई लेख्ने इच्छा नहुन सक्छ, लेख्ने इच्छा भएर पनि समय नदिन सक्छ। त्यसकारणले गर्दा जसले समय दिनुहुन्छ, जसलाई इच्छा छ, जसो चाहिँ एउटा सर्टेड क्राइटेरिया पुगेको छ, मापदण्ड पुगेको छ, उहाँहरू समावेश भएर लेख्नु भएको हुन्छ। अब सबै राइटरहरू सरकारी किताबको एउटा पाठ्यपुस्तकमा अटाउन सक्ने कुरा त भएन। अब केही राइटरहरूले चाहिँ के अरे अन्य पब्लिकेसनहरूबाट पनि आफ्ना राम्रा पाठ्यपुस्तकहरूलाई चाहिँ रेफरेन्स मेटेरियलको रूपमा लेखिरहनु भएको हुन्छ। यी कुराहरू हुन्, हामीले चाहिँ त्यसलाई पनि रेफरेन्स
मेटेरियलको रूपमा प्रयोग गर्न सकिन्छ। अहिलेको नयाँ पाठ्यक्रममा हामी त्यो परिवर्तन देख्न सक्छौँ। अब आउने जुन क्रमिक रूपमा अहिले यो एक कक्षामा जुन पाठ्यक्रममा आयो ती पाठ्यक्रम यो पाठ्य पुस्तक पनि पहिला लेखिएका पाठ्य पुस्तक लेखकहरूभन्दा केही नयाँपना शिक्षक समुदायबाट सहित गरिएको छ र क्रमिक रूपमा अब आउने पाठ्य पुस्तकहरूमा पनि अब नयाँ पुरानो विश्वविद्यालयको शिक्षकहरूको सबैको प्रतिनिधित्व हुने गरी पाठ्य पुस्तक लेखिन्छ। सबै लेखकहरू त्यहाँ अटाउन सक्ने सम्भावना हुँदैन। त्यसमा चाहिँ अन्य लेखकहरू, अन्य शुभचिन्तकहरू, अन्य सरोकारवाला व्यक्तिहरूको चाहिँ शिक्षक कार्यशाला, विषय समितिको बैठकबाट पनि उहाँहरूका पृष्ठपोषण सुझावहरू सङ्कलन गर्न सकिन्छ। यहाँहरूका सुझावहरू पनि हाम्रो लागि सधैँ अब स्वागतयोग्य छन्। यहाँहरूले पनि पाठ्य पुस्तक अध्ययन गरेर त्यस्तो केही परिवर्तन गर्नुपर्ने यहाँहरूले देख्नुहुन्छ भने पाठ्यक्रम विकास केन्द्रमा जहिल्यै पनि यहाँहरूले चाहिँ 365 दिन नै 24 घण्टा चाहिँ यहाँहरूले आफ्ना फिडब्याकहरूलाई चाहिँ इमेल मार्फत, फोन मार्फत, मेसेन्जर मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ दिन सक्नुहुन्छ र त्यसलाई सरकारवालाको सबैको आवाज आउने गरी र सबैको प्रतिनिधित्व हुने गरी बनाउने प्रयास गरिनेछ। यो सँगसँगै फेरि हामीले पढेको जुन विषय थियो नैतिक जनसङ्ख्या र स्वास्थ्य र त्यो एकदमै महत्त्वका साथ हामी पढिन्थ्यो र हाम्रो जीवनमा त्यो उपयोगी पनि थियो र अहिले यसलाई फेरि नयाँ तरिकाले परिमार्जन गरेर अब व्यवस्थापन गर्ने अथवा कसरी त्यसलाई चाहिँ अर्को कुनै पाठमा यो मर्ज गरिदिने हो या के छ होइन, त्यो खालको पनि आइरहेको रहेछ र हट्ने भयो म्याम हामीले त पढ्न चाहिँ नपर्ने भयो भन्ने खालको चाहिँ प्रश्न छ विद्यार्थीहरूबाट। यसलाई कसरी समायोजन गर्दै हुनुहुन्छ? परिवर्तित पाठ्यक्रममा चाहिँ कक्षा 8 सम्म नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भएर मानव मूल्यमा चाहिँ नैतिक शिक्षा लगायतका, नागरिक सचेतना लगायतका कुराहरूलाई चाहिँ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाभित्र चाहिँ मर्ज गरेर पाठ्यक्रममा पनि देखिने गरी र पाठ्य पुस्तकमा पनि देखिने गरी लेसन डिजाइन गरिएको छ। नैतिक शिक्षा र मानव मूल्यको हकमा ह्युम्यानिटीको कुराहरू चाहिँ, मानव धर्मका कुराहरू, एउटा कल्चरका कुराहरू, संस्कृतिका कुराहरू, नैतिकताका कुराहरू, एउटा मोरालिटीका कुराहरू चाहिँ सामाजिक अध्ययनको पाठ्यक्रममा आउँछन् र स्वास्थ्य जनसङ्ख्याको हकमा चाहिँ 9 र 10 मा अनिवार्य भइरहेको स्वास्थ्य जनसङ्ख्या शिक्षालाई एकातिर सामाजिक अध्ययन 9 र 10 को चाहिँ सामाजिक अध्ययन विषयमा व्यवस्थापन गरिएको छ। जनसङ्ख्याका टपिकहरूलाई, बस्ती विकास, जनसङ्ख्या गतिशीलता, जनसङ्ख्या सम्बद्ध टपिकहरूलाई र कक्षा 11-12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षामा जनसङ्ख्याका बस्ती विकास, त्यसपछिबाट यो ब्रेन ड्रेनका कुराहरूदेखि लिएर योगा, ध्यान, स्वस्थ जीवनशैली, जीवनोपयोगी शिक्षा लगायतका कुराहरूलाई कक्षा 11-12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षालाई व्यवस्थित गर्न खोजिएको छ र जनसङ्ख्या शिक्षा र स्वास्थ्य अन्तर्गत दिनै पर्ने कुराहरूलाई 8 सम्म अनिवार्य स्वास्थ्य तथा शारीरिक शिक्षा र सृजनात्मक कला समेतलाई संयोजन गरिएको छ। बच्चाहरूको डिमान्ड एउटा चाहिँ सृजनात्मक कला, सङ्गीत होइन पनि रह्यो कि बच्चाहरूले अब एउटा ठोस कन्टेन्ट नेपाली, अङ्ग्रेजी, गणित मात्र सिक्दा उनीहरूलाई मोनोटोनस हुनसक्छ। उनीहरूले सृजनशील तरिकाले नाचेर, गाएर, खेलेर, रङ पोतेर, चित्र बनाएर आफ्नो कलाकारिता प्रदर्शन गरेर सिक्न पाउन् भन्ने तरिकाले स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको पाठ्यक्रम 4 देखि 5 सम्म तयार गरिएको छ र यसमा पनि स्वास्थ्यका विषयवस्तुहरू छन् र 9 र 10 मा चाहिँ सामाजिक अध्ययनमा चाहिँ यस्ता विषयहरूलाई चाहिँ मर्ज गरेर व्यवस्थापन गर्न खोजिएको छ र प्रविधि र विज्ञान, कम्प्युटरलाई चाहिँ विज्ञान तथा प्रविधिसँग चाहिँ एलाइनमेन्ट गरेर व्यवस्थापन गर्न खोजिएको छ। यो समयको माग, विभिन्न किसिमका विषयवस्तुहरूलाई एकीकृत गर्दै अगाडि बनाएर पाठ्यक्रम लान खोजिएको छ। बच्चाले पढ्न नपाउने भन्ने कुरा होइन, फरक तरिकाले पढ्न पाउनुहुन्छ। त्यसको विषयवस्तुलाई चाहिँ अलिकति राष्ट्रिय पाठ्यक्रम प्रारूपले व्यवस्थापन गरे बमोजिम गरिएको छ। र विद्यालय तहमा कम्प्युटर शिक्षा र अकुपेसन भन्ने एउटा छ, पेसा सम्बन्धी एउटा पाठ्यपुस्तक छ होइन, र त्यो हरेक विद्यालयमा उस्तै खालको हुँदैन र सबैले आफ्नो तरिकाले चाहिँ त्यो विषयलाई हाल्नु भएको छ र त्यसरी नै शिक्षकहरू राखेर पढाउनुहुन्छ र यो जुन अब जनसङ्ख्यालाई नै होइन, स्वास्थ्यलाई नै सामाजिकमा हालिने कुराहरू छ होइन। अब यसले फेरि अब त्यता जुन टेक्निकल पढाइ नै भनौँ कम्प्युटर, र त्यसलाई कसरी चाहिँ अब उहाँले त 8वटा पुऱ्याउनुहुन्छ, 800 पुराङ्कको पुऱ्याउनुहुन्छ, ती सबै विषयहरू हालेर र यसलाई चाहिँ अब कसरी चाहिँ समायोजन गर्नु होला त, त्यहाँ पनि समस्या आउँछ। विज्ञान प्रविधिको कुरा चाहिँ कक्षा 8 सम्ममा चाहिँ कम्प्युटर प्रविधिको कुराहरूमा चाहिँ कक्षा 8 सम्मको चाहिँ विज्ञान तथा प्रविधि विषयमा त्यसलाई व्यवस्थापन गर्न खोजिएको छ। सामान्य डिजिटल स्किल 8 कक्षासम्मको बच्चाले के कुरा सिक्नुपर्ने हो त्यसरी राख्न खोजिएको छ। अब त्यसलाई चाहिँ कुनै विद्यालयमा स्थानीय आवश्यकताहरू हुने अनुसार त्यसको चाहिँ त्यसलाई नै फोकस गरेर व्यवस्थापन गर्नुपर्ने कुरा छुट्टै अलग भए। अब कक्षा 9 देखि 12 सम्ममा चाहिँ हाम्रो प्राविधिक धार र साधारण धारको विद्यालय हुने हुनाले
जुन विद्यार्थीले आफू प्रविधितर्फ जान चाहन्छ, विज्ञानतर्फ जान चाहन्छ, एनिमल साइन्सतर्फ जान चाहन्छ, प्लान्ट साइन्सतर्फ जान चाहन्छ, इलेक्ट्रिकल सिभिल इन्जिनियरिङतर्फ जान चाहन्छन् भने ती विद्यार्थीहरूले चाहिँ त्यो स्ट्रिम चयन गरेर त्यतातर्फ जान सक्नुहुन्छ। सोसियल साइन्सतिर लाग्ने बच्चाहरू त्यता लाग्न सक्नुहुन्छ। बच्चाहरूलाई चाहिँ प्राविधिक धारतर्फ र साधारण धारतर्फ 9 कक्षाबाट जाने चाहिँ छुट छ। अब त्यो अनुसारको स्थानीय तहले चाहिँ त्यस्ता किसिमका विद्यालयहरूको चाहिँ व्यवस्थापन गर्नु पर्यो। अब हाम्रो चितवनको सन्दर्भमा प्राविधिक विद्यालयहरू अत्यन्तै कम छन् र भएका विद्यालयहरूमा सिभिल इन्जिनियरिङ लगायत केही विषयमा त राखिएको छ। प्राविधिक धारतर्फ जति पनि पाठ्यक्रम बनेका छन् ती सबैलाई लन्च गर्न सकिएको छैन। अब एउटै स्थानीय तहमा सबै विषय राख्न नसकिए तापनि हाम्रो चितवन जिल्लाभरि भएका विभिन्न स्थानीय तहहरूमा फरक फरक विषयका प्राविधिक धारका विद्यालयहरू आवासीय गरेर राख्न सकियो भने सङ्गीत पढ्न चाहने विद्यार्थी त्यहाँ जान्छ, एउटा एक ठाउँमा ए भन्ने नगरपालिकामा जान्छ, अनि एनिमल साइन्स पढ्न चाहने बच्चा डी भन्ने नगरपालिकामा जान्छ। यसरी अलग अलग नगरपालिकाहरूमा चाहिँ गएर गाउँपालिकामा गएर बच्चाहरूले आफ्नो प्राविधिक धारको शिक्षाको हजुर प्राविधिक धारको तिर्खा भोग चाहिँ बच्चाहरूले व्यवस्थापन गर्न सक्छन्। यसमा चाहिँ हाम्रो मेन पावरको कारणले गर्दा र लगानी स्रोतको कारणले गर्दा अलिकति कठिनाइ छ। अब विद्यालय व्यवस्थापन र अभिभावकको एउटा तदारुकता भयो र विद्यार्थीको माग भयो भने त्यसलाई व्यवस्थापन गर्न चाहिँ पाठ्यक्रम चाहिँ बनेका छन्। त्यसलाई अब हामीले कार्यान्वयन गर्नेतर्फ चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ म्याम मैले अब हामी कार्यक्रमको निकै अन्त्यतर्फ आइसकेका छौँ म्याम। हामीसँग धेरै समय छैन र अब भावी योजनाकै कुरा गरौँ। अहिले बनिरहेका कुराहरू र अब लागू हुने कुराहरू त छँदैछन्, यिनी योजनाको रूपमा आइसकेका छन् र अबका दिनहरूमा चाहिँ पाठ्यक्रम जुन विकास केन्द्रले गर्ने कार्यहरू र के कुराहरू चाहिँ ल्याउने योजना बनाएको छ त्यो विषयमा एकदमै छोटो रूपमा जानकारी दिनु होला म्याम। हामी चाहिँ निरन्तर रूपमा जुन राष्ट्रिय पाठ्यक्रम प्रारूपको कार्यान्वयनको चरणमै छौँ। मैले अघि पनि यो कुराहरू उठाएको थिएँ। हामीले 2080 सालसम्ममा विद्यालय तहको कक्षा 1 देखि 12 का सम्पूर्ण कक्षाको पाठ्यक्रम कार्यान्वयन गर्ने चरणमा रहेको हुनाले हाम्रो पाठ्यक्रम कार्यान्वयन योजना बमोजिम पाठ्यक्रम अन्तिमीकरण भएका पाठ्यक्रमलाई चाहिँ अपलोड गर्ने, त्यसपछि मसौदा तयार भएका पाठ्यक्रमहरूलाई चाहिँ परिमार्जन गर्ने र जुन तहका र जुन कक्षाका पाठ्यपुस्तकलाई परीक्षण गर्नुपर्ने हो ती तहका पाठ्यपुस्तकहरूको लेखन गर्ने, पाठ्यपुस्तक परीक्षण भएर अन्तिमीकरण भइसकेका र विद्यालयमा लागू भएका पाठ्यपुस्तकहरूको शिक्षक निर्देशिका तयार गर्ने र केही विषयहरू जस्तै विज्ञान, प्रविधि, सामाजिक, स्वास्थ्य, शारीरिकका विषयहरूको हकमा चाहिँ श्रव्य दृश्य सामग्रीहरू बनाउने र ती बनेका सामग्रीहरूको चाहिँ प्रबोधीकरण गर्ने लगायतका मेजर कामहरूमा चाहिँ अहिले हामी योजनाबद्ध रूपमा चाहिँ लागिरहेका छौँ। कुराहरू छ कि छैनन् म्याम? लागू भएनन्, कार्यान्वयन भएनन् भन्ने खालको कुराहरूमा जुन अवलोकनका कुराहरू हुन्छन्? पाठ्यक्रमको कार्यान्वयनको सन्दर्भमा चाहिँ अनुगमनकारी निकायमा चाहिँ पाठ्यक्रम विकास केन्द्र भन्दा पनि हाम्रो अहिलेको सङ्घीय संरचना जुन बदलिदो संरचना छ, यो बदलिदो संरचनामा चाहिँ विद्यालय शिक्षाको अनुगमन गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहको नै बढी आधिकारिकता छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ स्थानीय सरकारलाई नै यो जिम्मेवारी दिएको हुँदा स्थानीय सरकार, स्थानीय प्रतिनिधिहरू, शिक्षा प्रेमीहरू, विद्यालय प्रशासक र स्वयं शिक्षक आफैले आफ्नो अनुगमन गर्ने हो कक्षाको, होइन? हाम्रो आफ्नो स्वमूल्याङ्कन त अनुगमन गर्न सक्यो भने राम्रो हुन्छ। र पाठ्यक्रम विकास केन्द्रले चाहिँ अनुगमन गर्ने भन्दा पनि समन्वय गर्ने रणनीति डकुमेन्टहरू बनाउने काम गर्छ र यसमा चाहिँ शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको चाहिँ र शिक्षा मन्त्रालयको र प्रदेश अन्तर्गतका निकायहरूको र हाम्रो स्थानीय सरकारहरूको चाहिँ अनुगमनकारी भूमिकामा चाहिँ बढी चाहिँ उहाँहरूको दायित्व बढी हुन्छ। हजुर, र कार्यक्रमको निकै अन्त्यमा छौँ र समय सकिने लागिसकेको छ। उहाँ पाठ्यक्रम अधिकृत सँगसँगै चाहिँ कवि तथा साहित्यकार पनि हुनुहुन्छ र मैले अघि नै परिचय दिने क्रममा चाहिँ भनिनँ र अन्तिममा जाँदै र उहाँले जुन सामाना पहाड भनेर चिनिनु एउटा साहित्यिक नाम पनि हो, उहाँको परिचित हुनुहुन्छ, आफ्नै एउटा डिपार्ट हुँदाहुँदै पनि एउटा व्यक्तित्व चाहिँ उहाँको परिचय अथवा एउटा विशेषता बोक्नु भएको छ साहित्यकार भनेर पनि हामी उहाँलाई एउटा चिनिरहेका छौँ। र उहाँले जुन एउटा शैक्षिक क्षेत्र र एउटा पाठ्यक्रम क्षेत्र सँगसँगै साहित्यमा जुन कलम चलाइरहँदाखेरि एउटा कृति पनि निकाल्नु भएको छ र अर्को कृतिको तयारीमा हुनुहुन्छ र पर्खालभित्रको घाम जुन आएको थियो र निकै राम्रा कविताहरू पनि थिए त्यसमा। र अन्तिम अवस्थामा म्यामबाट एउटा एकदमै राम्रो प्रेरणादायी एउटा कविताका साथ हामी छुट्टिन्छौँ। धन्यवाद कार्यक्रम प्रस्तुताज्यू।
चितवनमा रहेर पूर्व शिक्षक हुँदाखेरिमा चाहिँ मैले अन्नपूर्ण उच्च प्रेम बस्ती, स्काइराइडर, हिमालयन, आमावि जस्ता विद्यालयहरूमा अध्यापन गराउँदाको यो मेरो 13 वर्षीय शिक्षण कालमा एउटा चाहिँ अनुभूति गरेर लेखिएको एउटा विद्यार्थी पात्रलाई र म शिक्षक हुँदा हामी आम शिक्षकहरूले गर्ने भुलको कथामा आधारित रहेको एउटा कविता छ। कविताको शीर्षक रहेको छ भुल। म वाचन गर्ने अनुमति चाहन्छु। वर्षेनी सयौं कलिला मस्तिष्कहरू मापन गर्ने निहुमा खोतलेर सयौं निर्दोष जीवनका उत्तर पुस्तिकाहरू छाम्ने गरेको छु नीला काला हरिया हजारौं अबोध अक्षरहरू। ठिक लगाउनु र बेठिक लगाउनु ठानेर आफ्नो दैनिकी भुल गरेको छु रूपेश भाइ मैले धेरै ठुलो भुल गरेको छु, धेरै ठुलो भुल गरेको छु। तिम्रा फराकिला अभिव्यक्तिहरूमा 0.5, 1.0, 2.0 अड्कलेर यस्तै न्यूनतम अङ्कहरू ठिक मान्दै आफ्ना कमजोरीहरू बेठिक साबित गरेको छु तिम्रा हर प्रयासहरू। भन म कस्तो मास्टर भुल गरेको छु रूपेश भाइ मैले धेरै ठुलो भुल गरेको छु। निष्कासित, स्थगित, उत्तीर्ण, अनुत्तीर्ण यस्तै धेरै सीमाहरूभित्र कैद गरेको छु जबरजस्ती वर्षौं वर्षसम्म तिम्रा हर गतिशील पाइलाहरूलाई विद्यालयका निर्मम पर्खालहरूभित्र। भन के म सफल मास्टर बन्न सके? भुल गरेको छु रूपेश भाइ मैले धेरै ठुलो भुल गरेको छु। ए कलिला मनहरू हो आज चिच्चाएर भन्न मन लागेको छ भुल गरेको छु रूपेश भाइ मैले धेरै ठुलो भुल गरेको छु। सजाए घरका भित्ताहरू टाँगेर सफल शिक्षणका प्रमाणपत्रहरू बुझेर त्यही मासिक वेतनले थुमथुमाई राखे जीवनभर आफ्नै गुणका 2-4 भोका पेटहरू। सुनाए धेरै दृष्टान्तहरू फगत करकापमा लदाए मेरा वैयक्तिक विचारहरू। रटाए पुरातन पाठ्यपुस्तकका ठेलीहरू जुन तिमीलाई जीवनभर काम लाग्ने छैनन्। भुल गरेको छु रूपेश भाइ मैले धेरै ठुलो भुल गरेको छु। प्रतिफल आज तिमीलाई भेट्ने गरेको छु कहिले लामा लामा लट्टाहरूमा सप्तरङ्गी बुट्टा भर्दै गर्दा, कहिले ओठ आँखाका परेलाहरूमा पनि मुन्द्रा भिर्दै गर्दा, त कहिले चुरोटको सर्कोमा चरेस भरेर तान्दै गर्दा, कहिले लोकल टेम्पो र मिनी बसमा जाउन हो गुरुजी भन्दै गर्दा। भुल गरेको छु रूपेश भाइ मैले धेरै ठुलो भुल गरेको छु। एक सरो थाङ्नो र एक मानव भोगका लागि तछाड मछाड गर्दै राहदानीको लाइनमा उभिएको मेरो चेलो तिमीलाई यो परिस्थितिमा भेटेपछि भन्न मन लाग्छ र साबित गर्न मन लाग्छ म अयोग्य मास्टर भनेर खुल्याम चिच्चाएर भन्न मन लाग्छ। भुल गरेको छु रूपेश भाइ मैले धेरै ठुलो भुल गरेको छु। नसके कहिल्यै तिम्रा कमजोरीहरू पहिचान गर्न, नसके कहिल्यै तिम्रा कडा जिज्ञासाहरूको प्रत्युत्तर दिन, न तिम्रो उन्मुक्त हाँसोमा मिसिन सके, न तिम्रा प्रतिभाहरू खोतल्न सके। लाग्छ आजकल म मास्टर नहुनु पर्ने मान्छे, खै कसरी भएछु मास्टर। धन्य तिमी कम्तीमा प्रमाणित गर्यौ मेरो अकुशल कार्यशैलीलाई, दियौ चुनौती मेरो घिस्रिएर चलेको मास्टरीपनालाई। भुल गरेको छु रूपेश भाइ मैले धेरै ठुलो भुल गरेको छु, धेरै ठुलो भुल गरेको छु। हवस् त, धन्यवाद। हजुर, हामीले आजको यस व्यवसायमा पाठ्यक्रम अधिकृत स्वास्थ्य शारीरिक विषय विशेषज्ञ सामना पहाड सामना सिलवालसँगको कुराकानी हामीले जोड्यौँ र पक्कै पनि तपाईहरूले यस व्यवसायमा आजको जुन हाम्रो विषयवस्तु थियो पाठ्यक्रमसँग सम्बन्धित नयाँ पाठ्यक्रम स्पेसली नयाँ पाठ्यक्रमहरू आइरहँदाखेरि के कस्ता समस्याहरू आए र के कसरी चाहिँ यसको व्यवस्थापन भइरहेको छ, कार्यान्वयन भइरहेको छ, यस सन्दर्भमा हामीले कुराकानी गर्यौँ र कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद रेडियो साइनो का सम्पूर्ण परिवार र कार्यक्रम प्रस्तुताज्यूलाई र हामीलाई सुनेर हेरेर साथ दिनुहुने सम्पूर्णलाई। हजुर, अर्को हप्ता पनि हामी यस्तै शिक्षासँग सम्बन्धित सरकारवाला लिएर चाहिँ कार्यक्रममा उपस्थित हुने नै छौँ। यतिन्जेल साथ दिनुभयो सम्पूर्णमा धन्यवाद। अर्को सता अर्को सता पुनः हामी भेट हुने नै छौँ। तबसम्मको लागि छुट्टिन्छौँ। नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्।